त्यसैले हे डियर भ्याक्सिन, आऊ मेरो विध्वंसात्मक फैलावटलाई रोक, आऊ मलाई यो बोझबाट उतार। हे मृत्युमाथि विजय प्राप्त गर्ने अमर भ्याक्सिन, मलाई मानिसहरूको श्रापबाट मुक्ति देऊ, मानिसहरूमाथिको अत्याचारको सिलसिलाबाट राहत देऊ। म आफै पीडित भए, पहिला मेरै उपचार गर। म आफैलाई थाहा छैन मेरो जन्म कसरी भयो। डियर भ्याक्सिन, सुरेन्द्र महर्जन, अमर। लन्डनदेखि काठमाडौँसम्म। लन्डन सहरमा साँझको झिलिमिली सुरु भइसकेको थियो। क्लक टावरको घडीले साँझको 8 बजाइसकेको थियो। रात्रिकालीन लन्डनको रौनक देखेर विश्वभरिका पर्यटक रमाइरहेका थिए। हुन पनि लन्डन यस्तो सहर हो जहाँ संसारभरिका मानिस बसोबास गर्छन्, त्यसैले त यसलाई युनिभर्सल सिटी भनिन्छ। संयुक्त अधिराज्यको राजधानी लन्डन बेलायतको दक्षिण पूर्वमा अवस्थित छ, जसको बीचबाट प्रख्यात थेम्स नदी बगिरहेको छ। के छैन लन्डनमा? संसारकै सुन्दर युवती, मनोरञ्जन, फेसन सबै छ। मनमोहक लन्डनमा 10 वर्ष बिताइसकेका हरिभक्त शिवाकोटीको मन भने आफ्नै देश नेपालले तानिरहेको थियो। 3 पटकसम्म ओलम्पिक खेलको आयोजना गरिसकेको लन्डन जस्तो रमणीय सहरमा हरिभक्त आफूलाई एक्लो महसुस गरिरहेका थिए। स्वर्ग जस्तो लन्डनमा पनि उनको मन रमाउन सकिरहेको थिएन। साँझपख लन्डन ब्रिजको किनारमा एक्लै हिँडिरहेका हरिभक्तको हातमा कफीको डिस्पोजेबल कप थियो। लन्डनको चिसो मौसममा पनि उनको मन घरको सम्झनाले भतभती पोलिरहेको थियो। 244 मिटर लामो लन्डन टावर ब्रिज पार गरेपछि उनको भेट भयो नेपालकै सहपाठी श्याम मोहनसँग। हरिभक्त र श्यामले त्यो साँझ एकसाथ डिनर गर्ने योजना बनाएका थिए। उनीहरू दुवै एउटा नेपाली रेस्टुराँमा गए, जहाँ दाल, भात, तरकारी र गुन्द्रुकको अचार पाइन्थ्यो। त्यसो त लन्डनमा संसारभरिका परिकार पाइन्छ। नेपाली खाना पाइने रेस्टुराँ पनि प्रशस्तै छन्। उनीहरूले दाल भात अर्डर गरे। ज्यास्मिनलाई त ठुलै समस्या भएछ है, श्यामले भने। के गर्ने यार, यसमा मलाई पनि अफसोस छ, हरिभक्तले भने। ज्यास्मिन मल्होत्रा भारतकी नागरिक हुन्, जो हरि र श्यामसँग एउटै विश्वविद्यालयमा पढ्छिन्। ज्यास्मिन मल्होत्राले केही वर्ष अघि हरिभक्तलाई प्रेमको प्रस्ताव राखेकी थिइन्, तर हरिभक्तले अस्वीकार गरे। यसको कारण के थियो भने हरिभक्तले बाल्यकालदेखि नै नेपालमै सुस्मिता साक्यसँग प्रेम सम्बन्ध गाँसिसकेका थिए। सुस्मितासँगको हरिभक्तको प्रेम त्यति कमजोर थिएन। हरिभक्तले ज्यास्मिनलाई भनेका थिए, तिमी सुन्दर छेउ, शिक्षित र संस्कारमा हुर्केकी छौ, तिम्रो प्रस्तावका लागि धन्यवाद, तर तिमी जस्तै कन्या नेपालमा मेरो प्रतीक्षा गरिरहेकी छिन्, म उनलाई धोका दिन चाहन्न। हरिभक्तको जवाब सुनेर ज्यास्मिन झनै भुतुक्कै भएकी थिइन्। अनि भनेकी थिइन्, काश तिमी जस्तो विश्वासिलो मान्छेसँग पहिला नै मेरो प्रेम भएको भए। यो सबै समय र भाग्यको खेल हो ज्यास्मिन, मलाई विश्वास छ तिमीले मभन्दा अझ राम्रो केटा पाउनेछौ, हरिभक्तले भनेका थिए। भयो के भने केही समयपछि ज्यास्मिनको एकजना केटासँग प्रेम भएछ, त्यो पनि श्रीलङ्कन। केटो कालो न कालो थियो, तर बहुतै प्रेमल। रूपले आखिर प्रेममा कुनै प्रभाव नपार्दो रहेछ। उनीहरूले लन्डनमै विवाह गरे। हरिभक्तलाई पनि विवाहमा डाकेका थिए, तर विधिको विडम्बना, त्यो श्रीलङ्कन ड्रग एडिक्ट्स रहेछ। ओभरडोजका कारण विवाहको केही महिनामै मर्यो। हरिभक्त सामु रुँदै ज्यास्मिनले भनेकी थिइन्, खै त तिमीले भनेको कुरा त मिलेन नि, त्यो त एडिक्स रहेछ। यस्ता केही नमिठा पल बाहेक हरिभक्तको लन्डन बसाई रमाइलै गरी बितिरहेको थियो। तैपनि स्वदेश भनेको स्वदेश हो, जहाँ उनकी मायालु छिन्। लन्डनका 101 सुन्दरी युवतीप्रति आकर्षित नभएका हरिभक्तको हृदयमा सुस्मिताप्रति अगाध स्नेह, उदात्त प्रेम र अनुराग समेत थियो। सारा तिता मिठा सम्झनालाई लन्डनमै सेलाएर उनी नेपाल फर्किन चाहन्थे। दाल भात, तरकारी र कुखुराको मासु टेबलमा आयो। दुवैले त्यो मौलिक नेपाली खाना स्वाद मानी मानी खाए। आमाले पकाएको यही दाल भात खान पाए पो मजा, हरिभक्तले भने। लन्डनमा त्यो कहाँ पाउनु, पिज्जा र बर्गर खाँदा खाँदा मेरो त स्वाद नै बिग्रिसक्यो यार, श्यामले भने। खानापछि 1 कफी खाएर दुवै मित्र विश्वविद्यालयको होस्टेल फर्के। रातभरि हरिभक्त जस्मिनका दुःख सम्झेर चिन्तित भइरहे। बिचरी जस्मिन, आखिर सबैको भाग्यमा प्रेम कहाँ लेखेको हुन्छ र? हरिभक्तले आफूलाई सम्झिए अनि मनमा नै भने,
म पनि त प्रेमिकाबाट यति टाढा छु, मेरो भाग्यमा पनि त प्रेमले अहिलेसम्म साकार रूप लिन सकेको छैन। कसैलाई भएर पीडा, कसैलाई नभएर पीडा, अनि कसैलाई भएर पनि टाढा हुँदाको पीडा। प्रेम भन्ने नै यस्तै हुँदो रहेछ। पहिला अस्वीकारको डर, स्वीकारपछि बिछोडको भय। लन्डनको चिसो मौसम, घरको सम्झनाले पोलिरहेको छाती, परदेशमा बरालिएका भावनालाई समेट्दै हरिभक्तले अन्ततः पढाइको एउटा घुम्ती पार गरे। माइक्रोबायोलोजीमा मास्टर्सको थेसिस बुझाएपछि हरिभक्त शिवाकोटीले राहतको लामो सास फेरे। यो उनको 7 वर्ष लामो अध्ययनको प्रतिफल थियो। बेलायतको लन्डन स्थित लन्डन युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजीमा पढ्न थालेकै 10 वर्ष भइसकेको थियो र उनलाई घरको सम्झनाले सताइरहेको थियो। विश्वविद्यालयको क्याफेटेरियामा बसेर उनी बाक्लो कफी खाइरहेका थिए। मनमा उत्साह त थियो, तर घर फर्किने हतारोको हुटहुटी तीव्र हुँदै गइरहेको थियो। माता, पिता, बहिनीको मुहार प्रत्यक्ष नदेखेको पनि 5 वर्ष बितिसकेछ। फेसबुकको भिडियो च्याटमा गफिनु र प्रत्यक्ष भेट्नुमा अन्तर हुँदो रहेछ। पिताको सदन, अभिभावकत्व अनि माताको स्नेह फेसबुकको भर्चुअल संसारबाट अनुभव गर्न सकिँदैन। भर्चुअल संसार त एउटा भ्रम न हो, जीवन त आखिर प्रकृतिसँग प्रत्यक्ष साक्षात्कार गर्नु पो हो त। ज्यानमा कालो ओभरकोट भिरेका हरिभक्तले लिटो जस्तो कफी स्वाट्ट पारेपछि एउटा स्यान्डविच मगाए। माता या बहिनीले पकाएको भात, मासको दाल, रायोको साग, ट्युमर हालेको गोलभेडाको अचार अनि कुखुराको झोलवाला मासु नखाएकै जुगै बितेछ। लन्डनका रेस्टुराँमा पाइने खानामा त्यो स्वाद कहाँ? त्यो त ज्यान धान्ने आधार मात्र हो। यसमा नेपाली स्वाद कहाँ पाउनु? बधाई छ हरिभक्त, थेसिस बुझायो होइन? विश्वविद्यालयमै एउटा नेपाली सहपाठी श्याम मोहन साक्यले भने, हो यार, अब नेपाल फर्कने तयारीमा छु, दीक्षान्त समारोहमा आउनु पर्ला, होमसिक भइसक्यो, हरिभक्तले भने। हरिभक्त काठमाडौँ बुढानीलकण्ठका बासिन्दा हुन्, जो 10 वर्ष पहिले उच्च शिक्षा अध्ययनका सिलसिलामा लन्डन पुगेका थिए। छात्रवृत्तिमै पढ्न पाए र पढाइमा अब्बल हुँदै गए। विषयको जटिलताका कारण थेसिस तयार गर्ने उनलाई 7 वर्ष लागेको थियो। समुद्रमा पाइने सूक्ष्म जीवाणुका बारेमा उनले थेसिस तयार गरेका थिए। यो यस्तो विषय हो जसले यो पृथ्वीमा जीवको उत्पत्ति कसरी भयो भन्नेसम्मको अध्ययन गर्नुपर्छ। निर्जीव पदार्थ कसरी जीवनमा परिणत भयो, कसरी एक कोशीय जीवको विकास हुँदै आजको मानवसम्मको उच्च चेतनाको प्राणीको विकास भयो भन्ने बारेको अध्ययन कम जटिल थिएन। त्यसका लागि हरिभक्तले संसारभरिका विज्ञ प्रोफेसरका लेक्चर सुने, जर्नलहरूमा प्रकाशित लेख पढे अनि आफैले पनि समुद्री जीवहरूको अध्ययन गरे। तिम्रो थेसिस या पेपरको अब संसारभर प्रशंसा हुनेछ। तिमीले कम मेहनत गरेका छैनौ हरिभक्त, श्याम मोहनले भने। मलाई आफ्नो प्रशंसा भन्दा पनि कहिले नेपाल गएर बा आमा र सुस्मितालाई भेटौँ झैँ भइरहेको छ यार, हरिभक्तले भने। सुस्मिता अर्थात् हरिभक्तकी प्रेमिका, बाल्यकालदेखिकी साथी, जोसँग हरिभक्तको विवाहको कुरो चलिरहेको थियो। नेपाल फर्केर सुस्मितासँग बिहे गरी उतै घरजाम गर्ने उनको तयारी सुरु भइसकेको थियो। हरिभक्त जुरुक्क उठेर क्याफेटेरियाको काउन्टरमा गए, जहाँ स्यान्डविच तयार थियो। पाउरोटी, चिज र केही ससेजका टुक्रा हालिएको स्यान्डविच चबाउँदै हरिभक्तले सोधे, तिमी केही लिन्नौ श्याम? मैले अघि नै ससेज र पिज्जा बजाइसके, पेट टन्न छ, श्याम मोहनले भने। क्याफेटेरियामा विद्यार्थीहरू आफ्नै तालमा कफीमा झुमिरहेका थिए। ती हरेक विद्यार्थी संसारभरिबाट त्यहाँ पढ्न आएका थिए। दक्षिण एसियाका विद्यार्थीसँग हरिभक्तको राम्रो चिन्जान थियो। विश्वविद्यालय परिसरको गार्डनका कुना कुना बसेर किताब हातमा लिएका विद्यार्थीहरू अध्ययनमा लीन थिए। एक खालको शान्ति थियो, तर स्वच्छन्दा पनि थियो। कुनै कुनामा चुरोटको धुवाँ छाडिरहेका केटाहरू पनि देखिन्थे, जो प्रोफेसरसँग लुकेर फोक्सोमा निकोटिन भरिरहेका थिए। कहिलेको पाइलट छ? श्याम मोहनले सोधे। 1 साता भित्रै टिकट बुक गर्दैछु, जति सक्दो चाँडो मलाई नेपाल फर्कनु छ, हरिभक्तले भने। सुस्मितासँग हरिभक्तको अघिल्लो साँझ मात्र फेसबुक च्याटमा कुराकानी भएको थियो। उनले पनि जति सक्दो चाँडो आउन दबाब दिइरहेकी थिइन्। मेरो पनि बिदा भइसक्यो, म पनि एक पटक नेपाल गएर आउनु पर्ला, बरु सँगै फर्कौँ एउटै फ्लाइटमा, श्यामले भने। ग्रेट, सँगै फर्कौँ, मलाई पनि जहाजमा बोर हुन्न, स्याम्पियन पिउँदै जाउँला, हरिभक्तले भने। क्याफेटेरियाबाट उठेर उनीहरू लन्डन ब्रिजतिर लागे।
लन्डन ब्रिज बेलायती इतिहासको सौन्दर्य बोकेर लमतन्न थियो। श्याम जब जब लन्डन ब्रिज लिएर आउँछन् तब उनलाई लन्डन ब्रिज इज फलिङ डाउन भन्ने गीत सम्झना भइहाल्छ र उनी सम्झन्छन् ठिक यही लयमा बनाइएको नेपाली गीत मलेखुको पुल भत्कियो, मलेखुको पुल भत्कियो। श्याम र हरिभक्त कागजको कपमा रहेको कफी हातमा लिएर लन्डन ब्रिज आसपास टहलिरहेका थिए। पर्यटकको ताती थियो। सफा चिटिक्क कान्तिमय लन्डनको आकाशमा हवाईजहाजहरू उडिरहेका देखिन्थे। लन्डन ब्रिज इज फलिङ डाउन, इकोनोमी इज फलिङ डाउन, श्यामले भने। होइन, तैँले यो लन्डन ब्रिजको गीतमा इकोनोमी फलिङ डाउन भन्ने लाइन किन जोडिस्? यसको अर्थ के हो? हरिभक्तले सोधे। तँलाई थाहा छैन? चीनमा फैलिएको कोरोना भाइरस युरोपभित्र छिरिसक्यो, अमेरिकामा पनि देखिसक्यो, भारतमा पसिसक्यो। अब यसले विश्वलाई गाँच्दैछ भनेर हिजो मात्र मैले पत्रिकामा पढेको थिएँ। यसपालिको भाइरस अलि खतरा छ रे, यसले विश्वलाई नै तहस नहस पार्दैछ रे, श्यामले एकै सासमा भने। म त थेसिसकै चक्करमा थिएँ यार, यो बाहिरी दुनियाँको कुरा केही बुझिरहेको छैन, हरिभक्तले भने। लन्डन ब्रिज आसपास केही मानिसहरू मुखमा मास्क लगाएर हिँड्न थालिसकेका थिए। काठमाडौँमा जस्तो धुलो र धुवाँ नभएको सहरमा मास्क किन लगाएका होलान् भन्ने जिज्ञासा त हरिभक्तको मनमा उत्पन्न भएकै हो, तर रहस्य बुझ्न सकिरहेको थिएनन्। कोरोना भाइरस लागेका मानिस भटाभट मर्न थालेको खबर आइरहेको छ र यो फैलँदैछ, श्यामले भने। उसो भए त हामी पनि जतिसक्दो चाँडो नेपाल फर्कनुपर्छ। युरोप र अमेरिका सङ्क्रमणको केन्द्र भयो भने त हामी फर्कन नपाउने पनि हुनसक्छ, हरिभक्तले भने। कफीको कप छेउमै डस्टबिनमा फालेर दुवै मित्रहरू एयर टिकट कन्फर्म गर्न ट्राभल एजेन्सीतिर लाग्छन्। कतार ट्रान्जिट हुँदै नेपाल फर्किने टिकट काटेर साँझ विश्वविद्यालयको होस्टेलमा पुग्दा सबै विद्यार्थी सन्त्रस्त भइसकेका थिए। विश्वभरबाट आएका ती विद्यार्थी हरेकमा घर फर्किने सुर्ता थियो। बीबीसीमा कोरोना भाइरसबाट मर्नेहरूको सङ्ख्या बढ्दै गएको खबरहरू आइरहेका थिए र विश्व बादलमा नयाँ खतराको बादल मडारिन थालिसकेको थियो। अझ युरोप नै सङ्क्रमणको केन्द्र हुने अनुमान मिडियाहरूले गरिसकेका थिए। कसरी फैलिएछ यो कोरोना? हरिभक्तले होस्टेलको कोठामा खाटमा बसेर तकियामा अडेस लगाउँदै सोधे। पहिला त सर्पबाट सरेको भनिएको थियो, तर अहिले चमेराबाट सरेको भन्ने कुरा आइरहेको छ, श्यामले भने। कुनै आधिकारिक सूचना? हरिभक्तको जिज्ञासा। अमेरिकाको इको हेल्थ अलायन्सका चिकित्सक पिटर डासजाकले बताए अनुसार नयाँ कोरोना भाइरसको जेनेटिक विकासक्रम हेर्दा यो चमेराबाट आएको हुन सक्ने देखियो, श्यामले भने। चमेराबाट मान्छेमा कसरी सरेछ त? हरिभक्तको जिज्ञासा थामिएन। चिनियाहरू चमेराका सुप खान्छन्, सायद कुनै चमेरामा त्यो भाइरस थियो होला र त्यसका केही जीवाणु सुप उमाल्दा मरेनन्, या चमेरा ल्याउँदा नै मानिसको हातमा सङ्क्रमण भयो, त्यो हातले नाक या मुख छोइयो होला, श्यामले अनुमान गरे। कसैले चाहिँ कोरोना भाइरस वैज्ञानिकहरूले जैविक हतियारका रूपमा ल्याबमै उत्पादन गरेको दाबी पनि गरिरहेका थिए। भाइरसको प्रकोप ठिक त्यस बेला सुरु भएको थियो जति बेला अमेरिका र इरान बीच भर्खर तनाव सकिएको थियो। इरानका सैन्य शासकलाई अमेरिकाले ड्रोन हमलाबाट मारेपछि इरानले पनि खाडी क्षेत्रमा रहेका अमेरिकाका 7वटा सैन्य बेस क्याम्पमा मिसाइल प्रहार गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई ध्वस्त पार्ने उद्घोष गरिरहेका थिए। विश्वयुद्धको खतरा देखा परिसकेको थियो। चीन, रूस, इरान लगायतका मुलुक एकातिर थिए भने भारत, जापान, अमेरिका र बेलायत अर्कोतिर। आणविक अस्त्र विस्फोट हुने र धरती नै ध्वस्त हुने सम्भावनाले सारा विश्व जनमत भयाक्रान्त भइसकेको थियो। धन्न युद्ध हुन पाएन। अमेरिकाले आफूहरू शान्तिकै पक्षमा भएको बयान दियो। ठिक त्यसको केही साता नबित्दै विश्वमा नयाँ भाइरसको प्रकोप सुरु भएकाले कसैले यसलाई विश्वयुद्धकै नौलो रूपको साज्ञा दिइरहेका थिए। चीनले नै अमेरिका र युरोपको अर्थतन्त्र तहस नहस पार्न कोरोना भाइरसका रूपमा जैविक हतियार फैलाएको पश्चिमाहरूको दाबी थियो। तर स्वयं चीनको वुहान सहर नै यसको चपेटामा परेकाले कसैले चीनलाई ध्वस्त पार्न इटालीमा कोरोना भाइरस तयार गरिएको दाबी पनि गरिरहेका थिए। तर सारा विश्वका जनता नयाँ भाइरसबारे अन्योलमा थिए। अहिलेसम्म कहाँ फैलिसकेछ? हरिभक्तमा छटपटी बढ्दै थियो। विश्वका 18 मुलुकमा फैलिसकेको छ र कतिपय मुलुकले लकडाउन गरिसकेका छन्, श्यामले भने। अहो, धन्न टिकट काटेछौँ।
हामी नेपाल जाने दिनसम्म यहाँ सङ्क्रमणले महामारीको रूप नलियोस्, त्यही कामना गरौँ, हरिभक्तले भने। साँझको डिनरपछि श्याम आफ्नो कोठामा गए, हरिभक्त आफ्नो कोठामा। रातभर हरिभक्तलाई निन्द्रा लागेन। विश्वको यो नयाँ सङ्कटका बीच सुस्मितासँगको उनको विवाहको भविष्य के हुने होला, उनको चिन्ताको विषय यही थियो। तर मनमनै सोचे, विश्व नै सङ्कटमा पर्न थालेको बेला मैले आफ्नो निजी जीवनको चिन्ता गर्नुहुन्न, बरु सङ्कटको मिलेर सामना गर्ने सोच राख्नुपर्छ। 2076 साल फागुन अन्तिम साता हरिभक्त र श्याम आफ्ना लगेज बोकेर लन्डनको हिथ्रो विमानस्थल पुगिसकेका थिए। दिनहुँ लाखौँ यात्रु ओहोर दोहोर गर्ने हिथ्रो विमानस्थलमा यात्रुहरूको चाप घट्न थालिसकेको थियो। यात्रुहरू ती थिए जो आफ्नो देशमा फर्कन चाहन्थे। विमानस्थलका 5वटा टर्मिनल मध्ये श्याम र हरिभक्त टर्मिनल नम्बर 4 मा थिए, जहाँबाट कतार एयरवेजको अन्तर्राष्ट्रिय उडान हुने गर्छ। लन्डनमा लकडाउन भइसकेको थिएन, तर विमानस्थल प्रवेश गर्ने हरेकको मुखमा मास्क देखिन्थ्यो। श्याम र हरिभक्तले पनि मास्क लगाएका थिए। त्यस बेलासम्म सेनिटाइजर र ज्वरो नाप्ने प्रक्रिया सुरु भइसकेको थिएन। कोरोना भाइरसले सोचेभन्दा बढी महामारीको रूप लिएला भन्ने अनुमान विश्वले गरिसकेको थिएन। टर्मिनल नम्बर 4 को प्रतीक्षा कक्षामा उडानको प्रतीक्षा गरिरहेका हरिभक्त र श्यामको नजर ठूलो टिभी स्क्रिनमा गइरहेको थियो, जहाँ कोरोना भाइरस महामारीबारे पल पलमा नयाँ नयाँ खबरहरू आइरहेका थिए। अहिलेसम्म कोरोना भाइरसबाट विश्वमा 5000 जनाको मृत्यु भइसकेको छ। इटालीमा यसले भयावह रूप लिँदैछ। आजै मात्र 500 जनाको मृत्यु भयो। इटालीपछि जर्मनी, स्पेन र बेलायतमा पनि सङ्क्रमण र मृत्यु हुनेको दर बढिरहेको छ। BBC टिभीमा समाचार वाचिकाको मुखबाट यस्तो खबर सुनेपछि हरिभक्त र श्याम स्तब्ध भए। युरोप नै इपिसेन्टर होला जस्तो भयो श्याम, हरिभक्तले भने। धन्न समयमै टिकट काटेछौँ, नत्र हामी यो महामारीको चपेटामा पर्ने रहेछौँ, श्यामले लामो सास तानेर भने। फ्रान्समा आज मात्रै थप 78 जनाको मृत्यु भएको छ। बीबीसीमा अर्को ब्रेकिङ समाचार आयो। विमानस्थलमा रहेका अन्य यात्रुहरू पनि बडा सन्त्रस्त देखिन्थे। नेदरल्यान्ड्स, इरानदेखि अमेरिकासम्म भुसको आगो झैँ फैलिएको कोरोना भाइरसको प्रकोपका कारण बिस्तारै अवस्था पेनिक हुँदै थियो। एटेन्सन प्लिज, लन्डनबाट काठमाडौँ जाने यात्रुहरू विमानतर्फ प्रस्थान गर्नुहोला, कतार एयरवेजको सूचना आयो। हरिभक्त र श्याम विमानतर्फ लागे। कतारको दोहामा 5-3 घण्टाको ट्रान्जिटपछि त्यहाँबाट काठमाडौँको उडान स्याडुल थियो। लन्डनमै रातको 11 बजिसकेको थियो। कतार एयरवेजभित्र यात्रु खचाखच थिए। सबैले मास्क लगाएका थिए। कसैलाई चाहिँ वास्तै थिएन। मास्क नलगाइकन पनि बसिरहेका थिए र गफ गरिरहेका थिए। लन्डनको झिलिमिलीलाई बिस्तारै ओझेल पार्दै कतार एयरवेजको A319 विमान दोहातर्फ उड्यो। हरिभक्त र श्यामले लामो सास ताने। भोलि काठमाडौँ पुगिने कल्पनामा हरिभक्त मग्न थिए। विशेष गरी प्यारी सुस्मितासँगको भेटको परिकल्पनामा उनी डुबिरहेका थिए। करिब 5 वर्षपछि सुस्मितासँग उनको प्रत्यक्ष भेट हुँदै थियो। केही बेरमै एयर होस्टेजले विस्की र स्याम्पेन ल्याइन्। खानाका परिकार आए। मदिराको हल्का नसामा भविष्यको कल्पना गर्दै हरिभक्त आकाशमा कावा खाइरहेका थिए। मानौ उनी बाज हुन्, जो खुसी रूपी चरा समान्त धरतीतिर आँखा सजिरहेको छ। दोहामा 3 घण्टा ट्रान्जिटपछि काठमाडौँतर्फ उडान भरे। यसरी कोरोनाको इपिसेन्टरबाट बज्दै हरिभक्त र श्याम काठमाडौँ ओर्लिँदा अपराह्न भइसकेको थियो। सुस्मितासँग मधुर मिलन। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको चहल पहल उस्तै रहेछ। विमानबाट झर्नसाथ अध्यागमन प्रक्रिया पूरा गरेर बाहिर निस्कदा उनले देखे टर्मिनल भवन बाहिर सुस्मिताले हात हल्लाइरहेकी थिइन्। परेबाट सुस्मितालाई देखेपछि एकपटक हरिभक्तको मुटु ढुकढुक गरेर आयो। भयले होइन, रोमाञ्चित मुडले उनको मुटुको धड्कन बढिरहेको थियो। 5 वर्षपछि पहिलो पटक प्रेमिकालाई देख्दा उनी भावुक थिए। लगेज गुडाउँदै जब उनी सुस्मिता नजिक पुगे, एक पल त उनीहरू दुवैले एक अर्कालाई हेराहेर मात्र गरे। केही पलको त्यो निशब्द मौनता तोड्दै सुस्मिता दौडिएर हरिभक्तको अँगालोमा बाँधिन आइपुगिन्। केही बेर अङ्कमाल गरेपछि हरिभक्तको लगेज सुस्मिताले सम्हालिन् अनि दुवैजना ट्याक्सीमा चढे। कस्तो रह्यो त फ्लाइट? सुस्मिताले सोधिन्। आरामदायी रह्यो, तर धेरै लामो लाग्यो, किनकि म तिमीलाई भेट्न आतुर थिएँ, हरिभक्तले भने। होला, हेर न स्वाङ रचेको, सुस्मिता लाडिन्।
यो हृदयमा तिमी बिनाका पलहरूले के कति गाँठ पारेका छन् त्यो त तिमीलाई म कसरी बताउन सक्छु र प्रिय। सुस्मिताको छातीमा आफ्नो टाउको अडेल लगाउँदै हरिभक्तले भने, अब केही समय विवाहको कुरा नगरौँ है, कोरोना थामियोस्। सुस्मिताले भनिन्, अब त दीक्षान्त समारोहमा मात्र जाने हो लन्डन, पुग्यो मलाई, अब नेपालमै बस्ने हो डियर। विवाह त गर्दै गरौँला, हरिभक्तले लाडिँदै भने। ट्याक्सी गौशाला चाबहिल महाराजगञ्ज हुँदै बुढा नीलकण्ठतिर सुझियो, जहाँ हरिभक्त र सुस्मिता दुवैको एउटै टोलमा घर थियो। बाटोमा उनीहरूबीच मिठा मिठा गफ भए। सुस्मिता पनि बायोलोजीकै छात्र, त्यसमा पनि भाइरस र ब्याक्टेरियाकै बारेमा पढेकी। यो कोरोना भाइरसले विश्व नै सखाप पार्ने भयो त डियर, हरिभक्तले सोधे। सखाप त के पार्ला र, 1 वर्षसम्म यसले सताउला, पेन्डेमिक नै गरौला, तर भ्याक्सिनको खोजी सुरु भइसकेको छ। म पनि यसमा लागेकी छु। हेरौँ, केही न केही आशाको किरण त देखा परिहाल्छ नि, सुस्मिताले भनिन्। भ्याक्सिनको खोजी हुनु अगावै भटाभट मानिस मर्न थाले र यसले पुरै विश्वलाई नै गाँज्यो भने त मानव सभ्यता नै ध्वस्त होला नि, हरिभक्तको जिज्ञासा। होइन, जहाँ थेसिस हुन्छ त्यहाँ एन्टिथेसिस पनि हुन्छ, जहाँ डोज हुन्छ त्यहाँ एन्टिडोज पनि हुन्छ। यो संसारमा एउटा मात्र फ्याक्टर हुँदैन, जहाँ रात छ त्यहाँ दिन पनि छ, जहाँ कालो छ त्यहाँ सेतो पनि छ, जहाँ अन्धकार छ त्यहाँ प्रकाश पनि छ, अनि जहाँ भाइरस छ त्यहाँ भ्याक्सिन पनि त अवश्य भइहाल्छ नि हरिप्यारा, सुस्मिताले सान्त्वना दिँदै भनिन्। धन्न चाँडै युरोपबाट फर्के, महामारीको त त्यो केन्द्र नै भइसक्या छ, हरिभक्तले भने। म पनि चिन्तित थिएँ, धन्न तिमी आयौ, ममा खुसीको सीमै छैन। अब यो कोरोनाको कहर नथामिन्जेल हामी सबै घरमै बस्नुपर्छ। सरकारले केही दिनमै लकडाउन गर्दैछ रे। पहिला हामी आफ्नो ज्यानको सुरक्षामा ध्यान दिउँ। प्रेम, विवाह र प्रणयका लागि सिङ्गो जीवन छँदैछ नि, सुस्मिताले भनिन्। साँच्चै मानिसले विवाह किन गर्छ, हरिभक्तले दार्शनिक प्रश्न सोधेपछि सुस्मिता खितखिताएर हाँसिन्। माइक्रोबायोलोजीको थेसिस लेख्नेले यस्तो दार्शनिक प्रश्न, सुस्मिताको प्रतिप्रश्न थियो। तिमी त साक्यमुनि वंशकी छोरी, केही जवाब त होला नि, हरिभक्तले पनि व्यङ्ग्य कसिहाले। मानिसका लागि विवाह 3 प्रयोजनका लागि हुन्छ। एक त वंशको निरन्तरता, अर्को जिम्मेवारी र सम्पत्ति हस्तान्तरण, र अर्को बुढेसकालको सहारा, सुस्मिताले भनिन्। अनि यौन, हरिभक्तले सोधे। यौन त शाश्वत हो नि प्रिय, मनुष्यले मात्र होइन, किरा फटेङ्ग्रा पशुपक्षी मात्र होइन, वनस्पतिमा समेत यौन चाहिन्छ। तर मानिसमा विवेक छ, यौनमा इमान्दार रहनुपर्छ। एकाङ्की भयो भने मानिस पागल हुन्छ, यौन भएन भने मानिस बौलाउँछ। तर यौन सिर्जनामा परिवर्तन हुनुपर्छ, प्यारीले भनिन्। प्रेम के हो त प्यारी, हरिभक्तको प्रश्न। प्रेम पहिले आकर्षण हो, पछि समर्पण हो। किन राम्रो लाग्यो थाहा हुँदैन, आकर्षण भए पनि समर्पण भएन भने प्रेमको के सार। आकर्षणको प्रेम त पशुमा पनि हुन्छ नि, सुस्मिताले यति भन्दै राष्ट्रकवि माधव घिमिरेले लेखेका गीत गुनगुनाइन्। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। प्रेममा धोका चाहिँ किन हुन्छ त, हरिभक्तको प्रश्न। प्रेम जब वास्तविक हुन्छ त्यो अद्वैत हुन्छ। मानवीय प्रेमबाट परमेश्वरको प्रेममा गयो भने विरेचन भइहाल्छ। कामुकता र प्रेममा जमिन आसमानको फरक छ। कामुकता पशुको श्रेणीको कुरा हो, प्रेम मानवीय श्रेणीमा प्राप्त हुने कुरा हो। अझ यो बढेर गयो भने भक्तिमा परिणत हुन्छ, सुस्मिताले भनिन्। यस्तै यस्तै प्रेमका मिठा मिठा बात मार्दै सुस्मिता र हरिभक्त घर पुग्छन्, जहाँ हरिभक्तका माता पिता बहिनी अनि सुस्मिताका माता पिताले उनीहरूको स्वागत गर्छन्। सरकारको नियम बमोजिम हरिभक्तले कोठामा एक्लै केही दिन होम क्वारेन्टाइन बस्नुपर्नेछ। उनी बाहिर निस्कन पाउने छैनन्। आइसोलेसनका अत्यास लाग्दा दिनहरू। हरिभक्त केही दिन क्वारेन्टाइनमा बसे। युरोप कोरोनाको इपिसेन्टर भइसकेकाले लन्डनबाट आएका यात्रुलाई अनिवार्य होम क्वारेन्टाइनमा राख्नु पर्थ्यो। तर जे नहुनु थियो त्यो भएरै छाड्यो। हल्का रुगाखोकी र ज्वरो आएपछि पिसिआर परीक्षण गर्दा हरिभक्तमा कोरोना पोजिटिभ देखियो। त्यसको 2 दिनमै उनलाई सास फेर्न कठिनाइ भयो। लगातार पखाला चल्यो, टाउको बेस्सरी दुख्यो। विश्वमा फैलिएको त्यो संहारकारी भाइरसले उनलाई पनि छाडेन र अन्ततः उनलाई आइसोलेसन वार्डमै राख्नुपर्ने भयो। अनि आफन्तले उनलाई आइसोलेसनमा भर्ना गरिदिए। उफ, आइसोलेसनको जिन्दगी कुनै जेलभन्दा कम थिएन। आशा करिब करिब मरिसकेको थियो। चिकित्सकले बचाउने सम्भावना उनले पटक्कै देखेका थिएनन्।
कोरोना भाइरसको कुनै औषधि पत्ता नलागेकाले चिकित्सकले उनलाई औषधि चलाउने कुरै आएन। बस अब्जर्भेसनमा उनी थिए। केही सिटामोल नै सहारा थियो। एउटा बेडमा अक्सिजन मास्कसहित लमतन्न हरिभक्तको शरीर शिथिल अवस्थामा पडिरह्यो। वार्डमा उनी एक्लै, नितान्त एक्लै थिए। बेडका छेउकै सानो टेबलमा केही सिटामोल, तातो पानी तताउने जग, रुमाल, मास्क र सेनिटाइजर राखिएको थियो। बेडको ठिक अगाडि भित्तामा एउटा सानो टिभी स्क्रिन थियो, जहाँ बेला बेलामा चिकित्सकहरूको अनुहार देखा पर्थे। उनीहरू सोध्ने गर्थे, तपाईलाई कस्तो छ? वार्डमा न चिकित्सक आउँछन् न नर्स, बस उनीहरू स्क्रिनबाटै हरिभक्तलाई गाइड गरिरहन्छन्। हरिभक्तलाई सुरुमा लागेको थियो कोरोना लाग्न साथ मरिन्छ, तर 10औं दिनको आइसोलेसन बसाइपछि उनको त्यो भ्रम टुटेको छ। उनी नियमित योग गर्छन्। तातो पानी, दूध, बेसार, गुर्जो हालेको पानी र प्रशस्त पौष्टिक खानपिनबाट उनी तङ्ग्रिएका छन्। तर प्राकृतिक रूपमा सास फेर्न अझै कठिनाई भइरहेकाले उनलाई अक्सिजन मास्क लगाइएको छ। तपाईलाई कस्तो छ? राजधानी नजिकै जङ्गल नेरको अस्पतालका चिकित्सक स्क्रिनमा देखा परे। ठिकै छ, टाउको दुख्न कम भएको छ, ज्वरो पनि छैन। अघि साँझ जाउलो र फलफुल खाए, खाना रुच्दै गएको छ, खानाको स्वाद पनि पाउन थालेको छु, हरिभक्तले भने। एक्सिलेन्ट, अब 4-5 दिनमा तपाईँ निको हुनुहुनेछ, चिकित्सकले भने। के म बाहिर खुल्ला हावामा निस्कन सक्छु डाक्टर साहब? 10 दिनदेखि एउटै कोठामा गुम्सिएका हरिभक्तले भने। बाहिर जान मिल्दैन, तपाईबाट अरूमा सङ्क्रमण हुन सक्छ। पूर्ण निको भएर पिसिआर परीक्षण नेगेटिभ भएपछि बल्ल तपाईँ डिस्चार्ज हुनुहुनेछ। धैर्य गर्नुहोस्, तपाईँमा धेरै रिकभर भइसकेको छ, चिकित्सकले भने। 30 वर्ष कटिसकेका हरिभक्तले यसअघि यस खालको रोगको सामना गर्नु परेको थिएन। पहिला पहिला बिरामी हुँदा अस्पतालमा आफन्त भेट्न आउँथे। कोही फलफुल लिएर आउँथे, कोही बिस्कुट। अस्पतालमा बस्दा भेट्न आइरहने आफन्त र मित्रहरूका कारण उनलाई पट्यार लाग्दैन थियो। एक्लोपनको आभास पनि हुँदैन थियो। 3 वर्ष अघि युरोपमा एपेन्डिसाइटको शल्यक्रिया हुँदा अस्पतालमा उनका सारा मित्रहरूको घुइँचो लागेको थियो। सबैले गेट वेल सुन भनेर आश्वासन दिएका थिए र त्यही मनोबलका कारण उनी 3 दिनमै डिस्चार्ज पनि भएका थिए। कोभिड-19 को व्यथा त्योभन्दा भिन्न थियो। जब पोजिटिभ रिपोर्ट आएर उनलाई घरबाट एम्बुलेन्समा हालेर अस्पताल ल्याइँदै थियो, उनकै टोलका छिमेकीहरूले समेत एक प्रकारको अछुतो व्यवहार गरेका थिए। परिवारकै सदस्य समेत टाढा टाढा लागेका थिए। हुँदा आफ्नै प्रेमिकाले समेत उनलाई भनेकी थिइन्, तपाईले गर्दा मलाई पनि कोरोना लाग्यो कि क्या हो? हरिभक्त एक्लै बेडमा सोचिरहेका थिए, ओहो कति स्वार्थी मान्छे, मानवताको मूल्य नै रहेन। आफ्नै प्रेमिकाले समेत व्यवस्था गर्ने कस्तो रोग लाग्यो यो? आखिर सामान्य रुगा खोकी र ज्वरो त हो। 85% मानिसमा यो भाइरस संक्रमण भएको खण्डमा पनि लक्षण देखिँदैन। बाँकी 10%मा सामान्य लक्षण देखिन्छ। 5% मध्ये 2% सिकिस्त हुने हो र त्यसमा पनि 1%लाई भेन्टिलेटरमा राख्नुपर्ने हुन सक्छ। यति कुरा स्पष्ट भइसक्दा पनि मानिस किन डराएका? यो भाइरसको सन्तास किन यसरी फैलाइएको होला? हरिभक्तको मनचिन्ते झोलामा गन्थनका यस्ता धेरै पोकाहरू थिए जुन उनले फुकाउँदै थिए। साथमा कुरा गर्ने मान्छे समेत नहुँदा मान्छेले आफ्नै मनसित एकालाप गर्ने गर्छ, मनोलग गर्ने गर्छ। हरिभक्तको मनले आफ्नै मनलाई सोधिरहेको थियो, आखिर मेरी प्यारी सुस्मिताले समेत किन मलाई यसरी उपेक्षा गरिन्? प्रेममा यो स्वार्थको भाव कसरी आयो? तिमी बिना बाँच्नै सक्दिन भनेर फेसबुकमा अनेक थरी भावुक मेसेज पठाउने सुस्मितामा म प्रतिको प्रेम भाव कहाँ हरायो? प्रेमको यो अटुट सम्बन्धमा घृणाको भाइरस कसरी संक्रमण भयो? हरिभक्त बिहान पख हल्का निदाउँछन्। उनको निन्द्रा तब खुल्छ जब सेतै पिपी लगाएकी एक नर्स खाजा लिएर आउँछिन्। ल उठ्नुहोस्, शौचालय गएर मुख धोइअरी खाजा खानुहोस्, नर्सले भनिन्। वार्डको ढोका छेउकै टेबलमा प्लेटमा रहेको अन्डा, केरा, चना र चिया राखिदिएर नर्स परैबाट बाहिर निस्कन्छन्। हरिभक्त उठ्छन् र अट्याच बाथरुमभित्र छिरेर शौच गर्छन्, नुहाउँछन्, कपडा फेर्छन् अनि खाजा खान्छन्। चिकित्सकले प्रोटिनयुक्त खाना खान सल्लाह दिएकाले अन्डादेखि चनासम्म उनले नियमित खाजाका रूपमा लिने गरेका छन्। कहिलेकाहीँ उसिनेको मासु, स्याउ र सुप पनि लिने गर्छन्। खाजा खाइसकेपछि केही आयुर्वेदिक औषधिको झोल पिउँछन्। नरदेवी आयुर्वेदिक अस्पतालले विभिन्न 10वटा जडीबुटी मिसाएर बनाएको चूर्णलाई इलेक्ट्रिक जगमा उमालेर मनतातो पारेर पिउने उनको दिनचर्याले केही विषेक गरेको छ। उनमा केही स्फूर्ति बढेको छ। अब त उनी खानाको स्वाद पनि थाहा पाउन थालेका छन्। सुरुका दिनमा उनलाई खानाको स्वाद र गन्ध केही थाहा हुँदैन थियो। अहो, कोरोना भाइरस कति खतरा, स्वाद र गन्ध नै खोज्ने।
स्वाद र गन्ध थाहा पाउन थालेपछि चाहिँ अब आफू निको हुँदै गएको आत्मविश्वास बढेको छ र यो आत्मविश्वासले झन् फाइदा पुर्याएको छ। हरिभक्त आफैले ज्वरो नाप्छन्। ज्वरो अब सामान्य भइसकेको छ, 98 डिग्री। यो सामान्य तापक्रम हो। खोकी पनि कम भइसकेको छ। आज त झन् अक्सिजन मास्क निकाल्दा पनि सास फेर्न खासै कठिनाइ भएन। त्यही पनि चिकित्सकले नभन्दासम्म उनले अक्सिजन मास्क लगाइरहनु पर्छ, खाजा या खाना खाँदा बाहेक। आज खाना कतिको रुचि हरिभक्तजी? चिकित्सकले स्क्रिनमा सोधे। बहुतै रुचि डाक्टर साहब, स्वाद र गन्ध पनि थाहा पाए। हरिभक्तले भने। धेरै राम्रो, तपाईँ धेरै हदसम्म रिकभर भइसक्नुभयो। चिकित्सकले भने। डाक्टर साहब, मेरो अवस्था बुझ्न मेरा केही आफन्त या साथीहरू आएका छैनन्? हरिभक्तले सोधे। 11 दिन भइसक्यो, कोही आएका छैनन्। कुनै केटी मान्छे आएकी थिइन् कि? हरिभक्तले सुस्मिता आएको हुन सक्ने आशामा सोधे। कोही आएनन्, सबैलाई डर लागेको होला, लकडाउन छ, घरबाट कोही निस्किएका छैनन्। चिकित्सकले भने। उनी त आउनुपर्ने, किन आइनन्? हरिभक्तले न्याउरो मुख लगाएर भने। को उनी हरिभक्तजी? चिकित्सकले सोधे। मेरी प्रेमिका सुस्मिता। हरिभक्तले भने। ओहो, आउनु त पर्ने हो, सोधखोज गर्नु त पर्ने हो, भेट्न नपाए पनि तपाईँको अवस्थाबारे बुझ्न त पर्ने हो, तर धन्दा नमान्नुहोस्, हामी छौँ। यो अस्पताल पुरै तपाईँको घर जस्तो हो, हामी सबै तपाईँका परिवार हौँ। चिकित्सकले ढाडस दिए। डाक्टर रमेश मल्लको सान्त्वनापछि हरिभक्त भावुक हुन्छन्। कम्तीमा अस्पतालको आत्मीय व्यवहारले उनमा हौसला बढाउँछ। ल आराम गर्नुहोस्, धेरै चिन्ता नलिनुहोस्, कुनै प्रेरक किताब भए पढेर बस्नुहोस् है। चिकित्सक स्क्रिनबाट ओझेल भए। हरिभक्तले घरबाट आउँदै गर्दा उसका केही किताब, स्वामी विवेकानन्दजीको जीवनी र चेतन भगतका मोटिभेसनल किताबहरू बोकेका थिए। एक्लो आइसोलेसन बसाइमा उनका लागि तीनै किताब मन भुलाउने सहारा भएका थिए। चेतन भगतका किताब पल्टाउँदै उनी पढ्नमा तल्लीन हुन खोज्छन्, तर पढाइमा मन जाँदैन। मनमा उही एउटै प्रश्न बारम्बार आइरहन्छ, सुस्मिता आखिर मेरो बारेमा बुझ्न अस्पताल किन आइनन्? डिस्चार्ज, सुस्मिताको अभाव। सुस्मिता मास्केसँगको हरिभक्तको प्रेम लैला मज्नु, हिर राजा या मुना मदन भन्दा कम थिएन। एउटै टोलमा जन्मिए, एउटै स्कुल पढे, सानैदेखि चिनेकाले उनीहरू बीचको प्रेम गाढा थियो। देउसी भैलो, भाँडाकुडी, तेल कासा, गुच्चा र भुइँचम्पा खेल्दै उनीहरूको बाल्यकाल बितेको थियो। हरिभक्त र सुस्मिता सँगै स्कुल जान्थे, सँगै फर्कन्थे। अटुट प्रेमको त्यो सम्बन्धमा दुवैका परिवारको पनि सहमति थियो। टोलमा उनीहरूलाई एकसाथ देख्ने अभिभावकहरूले भन्ने गर्थे, हरिभक्त र सुस्मिता त राधा र कृष्ण जस्ता छन्, सानैदेखि कस्तो महान प्रेम। एसएलसी पास गरेपछि हरिभक्त उच्च शिक्षाका लागि बेलायततिर लागे। सुस्मिता नेपालमै बसेर अमृत साइन्स कलेजमा पढ्न थालिन्। भौतिक रूपमा टाढा भए पनि दुवै आत्मिक रूपमा निकट थिए। चिठी पत्र आदान प्रदान भइरहन्थ्यो। बिदामा घर आउँदा हरिभक्त हतारिँदै सुस्मितालाई भेट्न दौडन्थे। मोटरसाइकलमा चढेर दुवै नगरकोटदेखि धुलिखेलसम्म घुम्न जान्थे। उनीहरूको परिशुद्ध प्रेम देखेर दुवैका अभिभावकले विवाहकै सपना देख्न थालिसकेका थिए। अन्तर्जातीय भए पनि आधुनिक युगमा पढे लेखेका युवा युवतीको विवाहका लागि दुवै परिवारको सहमति थियो। 15 दिन अघि हरिभक्त सुस्मितासँग विवाहकै लागि नेपाल आएका थिए। उमेर ढल्कनु अगावै दाम्पत्य जीवनको गाँठो कस्ने उनको सपना थियो र त्यसका लागि करिब कुरा अन्तिम चरणमा पुगिसकेको थियो। दुवैले विवाहपछि स्वदेशमै घरजम गर्ने सोच बनाइसकेका थिए। लामो पढाइ र विदेश बसाइबाट दिक्क भएका हरिभक्तमा स्वदेशमै प्रेम र प्रणयका दिन बिताउन पाइने अवस्थाले एक खालको आनन्द भाव जागेको थियो। विडम्बना, ठिक यसै बेला विश्वभर कोरोना भाइरसको प्रकोप फैलियो। चीनको वुहान प्रान्तबाट सुरु भएको यो भाइरसको प्रकोप सुरुमा नेपालमा खासै देखिएको थिएन, तर भित्रभित्रै यो युरोपदेखि अमेरिकासम्म फैलिसकेकाले त्यसको असर नेपालमा पनि परिहाल्यो। सम्भवतः बेलायतबाट जहाज फर्किने क्रममा हरिभक्त संक्रमित भए। हरिभक्तलाई आफू कोरोना संक्रमित भएकोमा भन्दा सुस्मिताले उपेक्षा गरेको कुराले बढी व्याकुल र चिन्तित बनाइरहेको थियो। आइसोलेसनको बास अनि प्रेममा मरिसकेको आश। हरिभक्तको रोग त बरु निको हुँदै गइरहेको थियो, तर सुस्मिता एकपटक पनि अस्पतालमा आफ्नो सोधखोज गर्न नआएको कुराले उनी बढी भावुक थिए। सुस्मिता यति साह्रै निष्ठुरी त नहुनुपर्ने। हरिभक्तको मनमा बारम्बार यही प्रश्नको तातो झिरले घोचिरहेको थियो। अन्ततः त्यो दिन पनि आयो जब हरिभक्त पूर्ण रूपमा निको भए। आइसोलेसन बासको करिब 17 दिनपछि उनको कोरोना परीक्षणको रिपोर्ट नेगेटिभ आयो। चिकित्सकले उनलाई अब
घरमै गएर आराम गर्न र सुरक्षाका सारा उपाय अपनाउन सल्लाह दिए। आफ्ना कपडा र अन्य सरसामान एउटा ब्यागमा राखे अनि ब्याग बोकेर उनी अस्पताल परिसरमा आए। पहिलोपटक उनले खुला आकाश देखिरहेका थिए। उनी प्रकृतिको स्वच्छ हावाले उनको मुहार मण्डलमा हल्का स्पर्श गरिरहेको थियो। वैशाखको महिना, जङ्गलतिरबाट आएको चिसो हावाको स्पर्श पाउन साथ उनले लामो सास ताने र धित मरुन्जेल स्वच्छ हावा आफ्नो फोक्सोमा भरे। बिहानको त्यस्तै 10 बजेको थियो। नयाँ वर्षको रौनकमा मानव प्रकृति झुमिरहेको थियो। प्रकृतिसँग उनको मन पनि मयूर झैँ नाचिरहेको थियो। अस्पताल परिसरमा आएर उनले चारैतिर आँखा डुलाए। चारै कुनामा बिस्तारै निहाले, तर कतै पनि उनले सुस्मितालाई देखेनन्। आफन्त परिवारजन र इष्टमित्र समेत कोही आएका थिएनन् उनलाई रिसिभ गर्न। हरिभक्तको मन खिन्न भयो। अमिलो मन लिएर उनी घरतिर लाग्न भनी सडकमा आए। बुढानीला कण्ठतिर जान उनले ट्याक्सी खोजे, कतै भेटेनन्। लकडाउनका कारण बाटो सुनसान थियो र सरकारले निषेधाज्ञा नै लगाउने सूचना दिइसकेको थियो। घर फर्किने कुनै गाडी फेला नपरेपछि उनले आफ्ना मित्र श्यामलाई फोन हाने, जो उनीसँगै लन्डनबाट फर्किएका थिए। श्यामलाई आफू कोरोना मुक्त भएको र घर फर्किन लागेको खुसीको खबर सुनाए। केही बेरमै श्याम मोटरसाइकल लिएर आए। घर पुग्दा माता, पिता र बहिनी कोठामा टिभी हेरिरहेका थिए। सबैले घरभित्र पनि मास्क लगाएका। हरिभक्तलाई देख्न साथ बहिनी भान्सातिर लागिन्। माता पिताले पनि बडो सन्तुष्ट आँखाले उनलाई हेरे। बुबा, म पूर्ण त निको भएर आएको छु। कतै तपाईले छोरा मरिहाल्छ, सेनाले दाह संस्कार गरिहाल्छ भन्ने सोचेर बस्नु भएको त होइन? हरिभक्तले भावुक हुँदै भने। होइन छोरा, हामी बुढाबुढी अस्पताल जाँदा हामीलाई पनि कोरोना सर्ने हो कि भनेर गएनौँ, तर डाक्टरसँग तिम्रो हालखबर सोधिरहेका थियौँ। त्यसो नभन छोरा, तिमी निको भएर आयौ, हामी खुसी छौँ, बुबाले भने। ठिकै छ, सजग रहनुहोला, महामारी झन्झन फैलँदैछ। म आफ्नो कोठामा जान्छु, केही दिन कोठाभित्र रहन्छु। संक्रमण बल्झिएका घटना पनि देखिएका छन्, त्यसैले मलाई मेरो खाना कोठामै ल्याइदिनु होला, हरिभक्तले भने। कोठामा गएर हरिभक्तले मोबाइल सेटमा फेसबुक खोले अनि लेखे, भर्खर कोरोना मुक्त भएर घर फर्किएको छु। कोरोना त्यति साह्रै आतिनुपर्ने रोग होइन रहेछ, सामान्य रुगाखोकी मात्र रहेछ। खानपिनमा होस पुर्याए केही हुन्न। लाइक गर्नेहरूको ताती लाग्यो, बधाई भन्दै कमेन्ट गर्नेहरूको घुइँचो लाग्यो। फेसबुकको च्याट बक्समा हेलो हाई भन्दै कुरा गर्न चाहने मित्रहरूको मेसेज आउन थाले। आखिर मेरो फेसबुक स्ट्याटसमा यति धेरै लाइक र कमेन्ट गर्ने यी मित्रहरू म आइसोलेसनमा हुँदा कहाँ थिए? कम्तीमा अस्पतालमा मेरो हालखबर सोध्न त आउन सक्थे, बाहिरबाटै मेरो बारेमा बुझ्न सक्थे। सबके सब भर्चुअल प्राणी भइसके, फेसबुकमा झुन्डिएर दुनियाँलाई सहानुभूति दिँदैछन्। हरिभक्तले मनमनै धन्यवाद दिए ती चिकित्सकलाई, जसले जोखिम मोलेर कोभिड-19 का बिरामीको उपचार गरिरहेका थिए। उनले सलाम भने ती नर्सहरूलाई, जो संक्रमणको परवाह नगरी बिरामीको हेरचाह गरिरहेका थिए। उनले अहोभाव प्रकट गरे ती खाद्यान्न दुवानी गर्ने ट्रकका चालक र सहचालकहरूलाई, जसले लकडाउनका बेला टोल टोलमा खाद्यान्न ओसारिरहेका थिए। उनले जय होस् भने ती पानी ओसार्ने ट्याङ्कीका चालकहरूलाई, जसले घर घरमा खाने पनि पुर्याइरहेका थिए। उनले क्या बात भने ती फोहोर उठाउन टोलटोलमा गइरहेका श्रमजीवीलाई, जसले लकडाउनको जोखिममा घर घरका फोहोर सफा गरिरहेका थिए। हरिभक्तलाई लाग्यो आखिर असली भगवान त तिनै हुन्, जसले सङ्कटमा आफ्नो ज्यान जोखिममा पारेर अरूको सेवा गर्छन्। फेसबुकमा लाइक र कमेन्ट गरेर गोहीको आँसु झार्नेहरू देखेर उनलाई दिक्क लाग्यो अनि फेसबुक लगआउट गरिदिए। केही बेरमै बहिनीले चिया, बिस्कुट र स्याउ लिएर आइन्। दाजु निको भएको देखेर बहिनीमा खुसीको सीमा थिएन। मेरो त +2 को परीक्षा नै चौपट भयो दाई, 1 वर्ष पुरै खेर जाने भयो, बहिनी रामकलाले भनिन्। धन्दा नमान रामकला, यो तेरो मात्र होइन, +2 सारा विद्यार्थीको समस्या हो, नेपालको मात्र होइन, सारा विश्वको समस्या हो। अहिले हामीले चिन्ता गर्ने र होस राख्नुपर्ने एउटै कुरा भनेको आफू जोगिने हो। त्यसैले सकेसम्म बाहिर निस्कने काम नगर। अत्यावश्यक कामले जानु परे डबल मास्क लगाएर जा, फर्केपछि हात धोइहाल, हरिभक्तले एकै सासमा बहिनीलाई सम्झाए। हस् दाजु, रामकला भान्सातिर लागिन्। घरमा आफ्नो कोठामा आएपछि हरिभक्तले राहतको सास त फेरेका थिए, तर मनमा एउटै गाँठो फुक्न सकेको थिएन। आखिर सुस्मिता किन अस्पताल आइनन्? के उनले मलाई माया नै मारेकी हुन् त? के विवाहको त्यत्रो तयारीपछि पनि उनले मलाई छाड्लिन्? टिभी खोले, बडा सन्त्रस्त पार्ने खालका समाचार आइरहेका थिए। भारत, अमेरिका, बेलायतमा संक्रमित र मर्नेहरूको सङ्ख्या दिनहुँ बढिरहेको थियो। नेपालमा पनि संक्रमितको सङ्ख्या बढ्न थालेपछि अस्पतालमा बेडको अभाव भइरहेको थियो।
भेन्टिलेटरको अभावमा त्यस खालका गम्भीर रोगीले मृत्युवरण गर्नुबाहेक अर्को उपाय थिएन। नाम चलेका केही सेलिब्रेटीलाई पनि कोरोना सङ्क्रमण भएको खबरहरू आइरहेका थिए। अमिताभ बच्चनदेखि विनोद चौधरीसम्म, बेलायतका प्रधानमन्त्रीदेखि भारतका गृहमन्त्रीसम्म सबैलाई कोरोनाले आफ्नो चपेटामा लिइसकेको थियो। धन्न बाँचियो, हरिभक्तले यति भन्दै लामो सास ताने अनि गुर्जोको झोल सुरुप्प पारे। हेर्दा हेर्दै साँझ पर्यो। वैशाखको महिना शिवपुडी डाँडाबाट आएको चिसो हावा हरिभक्तको कोठाको झ्यालबाट भित्र पस्यो। उनले सानो ब्ल्याङ्केट ओढे अनि विवेकानन्दजीको जीवनी पुस्तकका पाना पल्टाउन थाले। यस्ता आध्यात्मिक पुस्तक पढ्दा उनमा एक खालको आनन्द महसुस हुन्थ्यो। उनको सन्तोषको सहारा यसै पुस्तक थिए। भ्याक्सिन अनुसन्धानमा सुस्मिता। बिहानै उठेर हरिभक्तले सुस्मिताको मोबाइल नम्बरमा डायल गर्दा यस्तो सुनियो, तपाईले सम्पर्क गर्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। सुस्मिताको मोबाइल स्विच अफ भएको पाउँदा हरिभक्तमा छटपटी झन्झन बढ्दै जान्छ। सुस्मिताको अभाव उनका लागि कोरोना भाइरस सङ्क्रमणभन्दा बढी पीडादायी भइरहेको थियो। चैत वैशाखको वसन्त ऋतुको मादक मौसममा पनि उनको मन रमाउन सकिरहेको थिएन। यही मौसम त हो जब प्रकृतिमा माहुरी र भमरादेखि सारा वनस्पतिहरूले आपसमा प्रेम गर्ने। भमराहरू फूलहरूमा परागसेचन गरिरहेका थिए। आरुका बोटहरूमा दाना लागिसकेका थिए। आँप, लिच्ची र अम्बामा लटरम्म फल झुलिरहेका थिए। प्रेम र प्रणयमा झुमिरहेको बेला मानिसको सभ्यतामा एकातिर कोरोनाको कहर, अर्कोतिर हरिभक्तको मनमा प्रेमिकाको रिक्तताको विषाद। आखिर कहाँ छिन् त सुस्मिता? हरिभक्तको मनमा यही प्रश्नले बारम्बार दनक दिइरहेको थियो। अन्ततः सुस्मिताको घरमै गएर बुझ्ने अठोट गरे उनले। बिहानको त्यस्तै 9 बज्दै थियो। निलो जिन्स प्यान्ट र निलै टी सर्ट लगाएर हरिभक्त घर बाहिर निस्किए। बाहिर करिब करिब सुनसान थियो। टोलमा प्राय कोही पनि मानिस बाहिर निस्किएका थिएनन्। अलि पर सडक छेउको बजारमा केही चहल पहल थियो। खास गरी दूध, तरकारी र खाद्यान्न पसल मात्र खुलेका थिए। बाँकी पसल सबै बन्द थिए। सरकारले निषेधाज्ञा लागू गरिसकेकाले सडकमा हिँडुल गर्न समेत बन्देज लागिसकेको थियो। एम्बुलेन्स, खाद्यान्न, पानी र तरकारी दुवानीका गाडीहरू बाहेक अरूलाई बाहिर निस्कन निषेध गरिएको थियो। सङ्क्रमणको दर बढ्दै गइरहेकाले सरकारसँग निषेधाज्ञा बाहेक अर्को विकल्प पनि थिएन। टोलमा एकाध मानिस देखिन्थे जो खुल्ला ठाउँमा रहेको बारीमा उमारिएका तरकारीमा पानी हालिरहेका थिए। हरिभक्तको घरभन्दा करिब 500 मिटरको दूरीमा थियो सुस्मिताको घर। उनी सरासर सुस्मिताको घरको गेटमा पुगे। गेटमा रहेको बेल बजाउन साथ घरको बार्दलीबाट सुस्मिताका बुवाले सोध्नुभयो, हरिभक्त बाबु, अस्पतालबाट कहिले डिस्चार्ज हुनुभयो? अहिले कस्तो छ? नमस्कार बुवा, म हिजो मात्र डिस्चार्ज भएको। अहिले सबै ठिक छ। कोरोनाको रिपोर्ट नेगेटिभ आएको छ, हरिभक्तले भने। ल, धेरै राम्रो भयो। हामी त घरबाट फिटिक्कै बाहिर निस्किएका छैनौँ। त्यसमाथि बुढाखाडालाई समात्यो भने सोझै परमधाम लैजान्छ भन्छन्। त्यसैले घरभित्रै टिभी हेरेर बसिराखेका छौँ, सुस्मिताका बुवाले भने। ठिक गर्नुभयो, सावधानी अपनाउनु होला। साँच्ची सुस्मिता चाहिँ घरमै छिन्? हरिभक्त मूल विषयमा आइहाले। सुस्मिता त दिल्ली गएकी छिन्। दिल्ली? बुवाले भने। दिल्ली? कहिले अनि किन बुवा? हरिभक्तले आश्चर्य मिश्रित स्वरमा सोधे। दिल्लीमा कोरोना विरुद्धको भ्याक्सिन तयार हुँदैछ रे। भ्याक्सिनको अनुसन्धानका बारेमा सुस्मिताले 1 महिना अघि लामो रिपोर्ट लेखेकी थिइन्। त्यो पढेपछि दिल्लीका वैज्ञानिकहरूले उनलाई डाकिहाले अनि उनी दिल्लीको रिसर्च सेन्टरमा अन्य वैज्ञानिकहरूका साथ भ्याक्सिन निर्माणको काममा जुटिरहेकी छिन् रे। हिजो मात्र फोन गरेकी थिइन्। करिब करिब भ्याक्सिन पूर्ण रूपमा सफलताको दिशामा जाँदैछ रे, बुवाले एकै स्वरमा भने। यो कुरा सुनेर हरिभक्त गदगद भए। आफू आइसोलेसनमा हुँदा सुस्मिता भेट्न नआउनुको कारण के रहेछ भन्ने उनले बल्ल थाहा पाए। अनि नेपालको नम्बरवाला मोबाइल स्विच अफ हुनुको रहस्य पनि बुझे। यति मात्र होइन, सुस्मिताले आफूलाई माया नमारेको र आफू बीचको प्रेमलाई जीवितै राखेको बुझेपछि हरिभक्तमा खुसीको सीमा रहेन। हरिभक्तले मनमनै सुस्मिताप्रति प्रेम भाव दर्शाउँदै भने, अहो मेरी प्यारी, तिमी त विश्वभरका मानिसहरूलाई कोरोनाको कहरबाट बचाउने महान अभियानमा जुटेकी रहिछौ। मैले तिम्रो विषयमा नचाहिने धारणा राखेछु। तिमी म भन्दा धेरै महान रहेछौ प्यारी। म धन्य छु कि तिमी जस्तै प्रेमिका पाए। सुस्मिताका बुवासँग बिदा मागेर हरिभक्त प्रफुल्ल मुद्राका साथ घर फर्किए अनि भारतीय टेलिभिजन च्यानल खोलेर दिल्लीमा निर्माण भइरहेको भ्याक्सिनको खबरबारे बुझ्न थाले। उनीसँग सुस्मिताको दिल्लीको नम्बर थिएन र उनी रिसर्च सेन्टरमा निकै गोप्य तौरले काम गरिरहेकाले सम्पर्क हुने कुरा पनि थिएन। दिल्ली सरकार ने वैक्सीन निर्माण को अंतिम रूप देने जा रहा है और इसमें नेपाल, जापान और भूटान के विज्ञ भी शामिल हैं। हम जल्दी ही नतीजा पे पहुंच रहे हैं।
आजतकमा खबर आयो। हरिभक्त खुसी भए। सुस्मिताको पहल सफलता उन्मुख हुँदै गइरहेको उनले बुझिहाले। अब प्रतीक्षा थियो त सुस्मितासँगको प्रणय मिलनको। प्रतीक्षाका पलहरू। विदेशबाट कोरोना भ्याक्सिनको संक्रमण केही हदसम्म रोकथाम हुन थाल्यो। नेपालमा लकडाउन खुल्यो। भारतमा पनि लकडाउन खुकुलो भयो। बजारमा मानिसहरूको चहल पहल देखिन थाल्यो। सार्वजनिक सवारी साधनहरू चल्न थाले। करिब 7 महिनासम्म कोठामा गुम्सिएका मानिसहरू खुल्ला हावामा सास फेर्न बाहिर निस्कन थाले। होटेल र रेस्टुराँहरू खुल्न थाले। आन्तरिक विमान सेवा पनि सुचारू भयो। मानव पिंजडामा थुनिएका चराहरू मुक्त भए। मानिसहरू फेरि प्रकृतिमा स्वच्छन्द पाराले विचरण गर्न थाले। दशैं संघारमै थियो। रेडियो र टिभीमा मालाश्री धुन गुन्जन थालिसकेका थिए। कार्तिक महिना लागिसकेको थियो। प्रचण्ड गर्मी हराएर शीतल बतास चल्न थालिसकेको थियो। बजारमा किनमेल गर्नेहरूको ताती सुरु भयो। पर्व र परम्परालाई कोरोना भाइरसको डरले छेकेन। दशैंको यही उल्लासमय मौसममा हरिभक्त पनि सुस्मिताको आगमनको प्रतीक्षा गरिरहेका थिए। हट्यो सारा हिलो मैलो, हरायो पानीको वर्षा, भवानीको भयो पूजा, चल्यो आनन्दको चर्चा। कविले लेखे झैं साँच्चै दशैंमा हिलो मैलो सबै हटेको थियो। पानीको वर्षा पनि हराइसकेको थियो। पहिला पहिला दशैं र तिहारमा पनि मुसलधारे वर्षा हुन्थ्यो। दशैंमा बाटोहरू सबै हिलाम्मै हुन्थे। लकडाउनका कारण विश्वभर सडकमा गाडी गुडेनन्। कल कारखाना बन्द हुँदा त्यसबाट निस्कने धुवाँले वातावरण प्रदूषण हुन पाएन। हरिभक्तले अनलाइन पत्रिकाहरूबाट के थाहा पाए भने लकडाउनका करिब 7 महिना समुद्रमा समेत फोहोर मिसिन पाएन। आकाश र समुद्र दुवै सफा भए। यही कारण हिन्द र प्रशान्त महासागरका तटीय क्षेत्रमा डल्फिन र अन्य प्रजातिका जीवहरू देखा परे। 7 महिनाको लकडाउनले ग्लोबल वार्मिङमा पनि असर पारेछ। यही कारण वर्षा हुनुपर्ने समयमा वर्षा भयो, नहुनुपर्ने समयमा भएन। कोरोना भाइरसका अनेक खराबीका बीच केही सकारात्मक प्रभाव पनि रहेछ भन्ने हरिभक्तलाई लाग्यो। दशैंको घटस्थापनाका दिन बिहानै उठेर नुहाई हरिभक्त मैतीदेवी माताको दर्शन गर्न गए। त्यो दिन मैतीदेवीमा उनको भेट श्यामसँग पनि भयो, जो लन्डनमा उनका साथी थिए। श्याम पत्नीका साथ मैतीदेवी दर्शन गर्न आएका थिए। ओहो हरि, के छ खबर? लकडाउनका कारण हाम्रो भेट नभएकै 7 महिना भइसकेछ है, श्यामले भने। हो नि यार, यो लकडाउनले सब चौपट पार्यो, हरिभक्तले भने। मलाई थाहा छ, सुस्मिता र तिम्रो विवाहको कुरा पनि पर धकिलियो। ठिकै छ, अब विवाहको तारतम्य मिलाए हुन्छ। कोरोना सोरोन अब भागिहाल्यो नि, श्यामले जिस्काए। श्याम र उनकी पत्नी एकसाथ मन्दिरमा दर्शन गर्न आएको देखेर हरिभक्तले मनमा नै सोचे, यो कोरोना भाइरसको संक्रमण नभएको भए मेरो उहिले सुस्मितासँग विवाह हुन्थ्यो र म पनि पत्नीलाई लिएर मन्दिर आउँथे होला। समयको खेल यस्तै रहेछ। के सोच्न थाल्यौ? श्यामले भने। केही होइन, हरिभक्तले भने। मन्दिरमा भक्तजनहरूको चहल पहल थियो। प्राय हरेक दाम्पति नै दर्शन गर्न आएका थिए। त्यो देखेर हरिभक्तलाई पनि कहिले विवाह गर्नु भइरहेको थियो। तर सुस्मिता दिल्लीमै रहेकाले विवाहको तयारी सुरु हुन पाएको थिएन। श्याम दम्पतिसँग बिदा मागेर हरिभक्त घर फर्कँदा 11 बजिसकेको थियो। बहिनीले खाना तयार गरिसकेकी थिइन्। खाना खाइवरी हरिभक्त कोठामा गएर खाटमा पल्टिए। सुस्मिताको सम्झनाले सताइरहेको थियो। प्रतीक्षाको घडी बडा सकसपूर्ण थियो। कसैको प्रतीक्षामा बिताउँदाको 1 मिनेट पनि 1 घण्टा जस्तो हुँदो रहेछ। 1 घण्टा त 1 दिन बराबर हुँदो रहेछ। तिहारसम्म प्रतीक्षा गर्नु हरिभक्तका लागि बडा कठिन भइरहेको थियो। तन्नेरी उमेर ढल्किँदै थियो। वयस्का रहरहरू थाती नै थिए। अध्ययन र अनुसन्धानमै समय बितेको थियो। अब त गृहस्थ जीवनको आनन्द लिने बेला थियो। तर कोरोनाले ती सारा सपनालाई पर धकेलिदियो। कोरोना भाइरसले विश्वभर कतिका सपना यसरी चकनाचुर पारिदियो होला, हरिभक्त सोच्न थाल्छन्। ओहो, मैले विवाह गर्न नपाउनुको पीडा भन्दा ठुलो पीडा त यी वैदेशिक रोजगारीमा जाने नेपालीहरूको हो, जसको रोजीरोटी खोसिएको छ। कल कारखाना बन्द भएका कारण कम्पनीले उनीहरूलाई निकालिरहेको छ। उनीहरूको पीडा सामु मेरो पीडा के को पीडा? हरिभक्त पत्रिका पल्टाइरहेका थिए। खबरहरू पढेर उनी स्तब्ध भए। गएको वर्ष मात्र वैदेशिक रोजगारीमा गएका नेपालीले करिब 8 खर्ब रुपैयाँ रेमिटेन्सका रूपमा पठाएका थिए। यसपालि यसमा धेरै गिरावट आएछ। आर्थिक मन्दीका कारण वैदेशिक रोजगारीमा गएकाहरूको ज्याला घट्न थालेछ। कारखाना बन्द भएकाले धमाधम उनीहरूलाई स्वदेश फर्काउन थालिएको रहेछ। 10औं हजार मानिस बेरोजगार भएछन्। हरिभक्त पत्रिकाका पाना पल्टाउँछन्। अहो, विदेशी पर्यटक ठ्याम्मै नआएकाले पर्यटन क्षेत्रमा त झन् धरायासी नै हुने खतरा बढेछ। पर्यटन क्षेत्रमा आश्रित श्रमजीवीको रोजगारी पनि सङ्कटमा परिसकेको रहेछ। 7 महिनासम्म होटेल, रेस्टुराँ र यातायात बन्द हुँदा पर्यटन क्षेत्र पुरै शून्य भएछ। अब यो क्षति कसरी पूर्ति होला? हरिभक्त लामो सास फेर्दै खाटमा कोल्टे फर्किएर पत्रिकाका अन्य पाना पल्टाउँछन्।
साना तथा मझौला उद्यमी व्यवसाय पनि चर्को मारमा परिसकेका थिए। चिया पसलदेखि रेस्टुरा, मोमो पसलदेखि किराना व्यापारी सबै लकडाउनको मारमा परेर लाखौँदेखि करोडौँ घाटा सहिरहेका थिए। खाद्यान्न र तरकारी बाहेक हार्डवेयर, अटो पार्ट्स, इलेक्ट्रोनिक्स, फेन्सी कपडा पसल र सिनेमा हल बन्द हुँदा सो क्षेत्र चर्को घाटामा परिसकेका थिए। सरकारबाट न त कुनै राहत आयो, न ब्याङ्कमा ऋण मिनाह। यस्तो अवस्थामा गरिब मुलुक नेपालले कसरी आफूलाई आर्थिक रूपमा फेरि माथि उठाउला? हरिभक्त देश र विश्वको बिग्रदो आर्थिक स्थितिबारे चिन्तन गरिरहेका थिए। टिभी खोलेर हेर्दा अर्को यस्तै निराशाजनक खबर आयो। व्यापार तथा वित्तीय क्षेत्र पनि सङ्कटमा रहेछन्। आर्थिक कारोबार र चहलपहल नभएकाले बैंक, सहकारी र अन्य वित्तीय संस्था पनि मारमा परिरहेका रहेछन् र नेपालको कृषि क्षेत्रमा पनि यसको असर परिहाल्ने भयो। अहो, म त आफ्नै विवाहको चिन्तामा स्वार्थी भएर डुबिरहेको रहेछु। यो कोरोनाले गरिब तथा निम्न वर्गलाई कति समस्यामा पारिरहेको होला। कठै ती मजदुरहरू जो दैनिक ज्यालादारीमा काम गर्छन्, उनीहरूले कामको अभावमा कसरी जीवन गुजारिरहेका होलान्। हरिभक्त एक्लै बरबराउँछन्। यतिकैमा मोबाइल फोनमा घन्टी बज्छ। फेसबुकमा भिडियो कलिङ आइरहेको रहेछ। सुस्मिताको कल रहेछ। हरिभक्त हत्तपट्ट कल रिसिभ गर्छन्। रातो कुर्ता सुरुवाल लगाएकी, गहुँगोरी, लामो कपाल पालेकी, हँसिली, रसिली र फरासिली सुस्मिताको अनुहार देखिन्छ। हाई डियर, हाउ आर यू? खाना खायो? सुस्मिताले भनिन्। खाना खाए डियर, तिम्रो सम्झनामा एक्लै कोठामा टोलाएर बसिरहेको छु, हरिभक्तले भने। देवदास बन्ने होइन नि, म तिहार लगत्तै आउँदैछु, सुस्मिताले खुसीको खबर सुनाइन्। थ्याङ्क यू डियर, मेरो प्रतीक्षाको घडी सकिने भयो, हरिभक्तले भने। त्यो रात अबेरसम्म हरिभक्त र सुस्मिता भिडियो च्याटमा गफिरहे। तिहार आउन अब 20 दिन बाँकी थियो। हरिभक्तका लागि ती 20 दिन स्वर्णिम कल्पनामा डुबेर बिताउने पल साबित हुने भए। सुस्मितासँग बिदा मागेर बडा आनन्द भावमा पल्टिएका हरिभक्त भुसुक्कै निदाएछन्। भ्याक्सिनको पुकार। त्यो रात हरिभक्तले एउटा कोठामा अनौठो सपना देखे। अनौठो कसरी भने उनको सपनामा कोरोना भाइरस स्वयं देखा पर्यो। सपना यस्तो थियो, अन्ततः विश्वमा ताण्डव नृत्य देखाइरहेको कोरोनाको पनि बुद्धि फिरेछ। लाखौं मानिसको लास देखेर सायद कोरोना भाइरसमा करुणा पलाएछ। आखिर भाइरस पनि त यही धरतीको एउटा जीवन न हो? बोसोले भरिएको जीव। मास्कले छेकेन, सेनिटाइजरले रोकेन, पन्जाले उसको यात्रा अवरुद्ध गर्न सकेन, फैलिँदै गयो। चीनदेखि अमेरिकासम्म, नेपाल भारतसम्म, युरोपदेखि अफ्रिकासम्म। त्राहिमाम मानव सभ्यता एउटा बिल्कुल पेनिक अवस्थामा पुग्यो। उसले अनेक उपाय अपनायो भाइरस रोक्न, तर मानव सभ्यता यो आकस्मिक रूपमा उत्पत्ति भएको कोरोना भाइरससँग लड्नै सकेन। वैज्ञानिकहरू हार खाइरहेका थिए। सारा विश्व चाहेपछि भाइरसलाई पनि लाग्यो, यति सुन्दर पृथ्वी ग्रहका मानवलाई आखिर मैले किन तारा बनाएको? आखिर मानव जातिले मेरो के नै बिगारिदिएका थिए? भाइरससँग आफैलाई समाप्त पार्नुको विकल्प थिएन। बडो अन्यलमा रहेछ मानव जातिलाई बचाउने अभिभारा। अब स्वयं भाइरसकै काँधमा आयो। भाइरसमा दिव्य चेतना पलायो अनि एक दिन उसले आफैलाई समाप्त पार्ने भ्याक्सिनलाई सम्बोधन गर्यो। भ्याक्सिन त कतै न कतै पक्कै थियो, किनकि यो ब्रह्माण्डमा जहाँ समस्या हुन्छ त्यहाँ समाधान नहुने कुरै थिएन। भाइरसले लामो सम्बोधन गर्दै भ्याक्सिनलाई पुकार्यो। डियर भ्याक्सिन, आऊ मलाई निकास देऊ, मलाई मुक्ति देऊ। मानव जातिमाथि मबाट विपत्ति आइलाग्यो। पृथ्वी ग्रहका समस्त प्राणीमध्ये अति सुन्दर, बुद्धिमान, श्रमजीवी, शिल्पी अनि क्रम विकासको लामो श्रृङ्खला पार गरेर चन्द्रमादेखि मङ्गल ग्रहसम्म छिचोलिसकेका मानिसहरूमाथि मबाट घात भयो। अब म यो पापबाट मुक्त हुन चाहन्छु। म गर्न चाहन्छु प्रायश्चित। त्यसैले हे डियर भ्याक्सिन, आऊ मेरो विध्वंसात्मक फैलावटलाई रोक। आऊ मलाई यो बोझबाट उतार। हे मृत्युमाथि विजय प्राप्त गर्ने अमर भ्याक्सिन, मलाई मानिसहरूको श्रापबाट मुक्ति देऊ। मानिसहरूमाथिको अत्याचारको सिलसिलाबाट राहत देऊ। म आफै पीडित भए। पहिला मेरै उपचार गर। म आफैलाई थाहा छैन मेरो जन्म कसरी भयो। कसैले भने म पहिला चमेरामा थिएँ। मान्छेले चमेरा खान थालेपछि म मान्छेमा संक्रमित भए। कसैले भने मलाई त जैविक हतियारका रूपमा मान्छेहरूले नै ल्याबमा बनाएका हुन्। अनि कसैले भने म त पहिलेदेखि नै थिएँ, रूप बदलेर आएको हुँ। तर डियर भ्याक्सिन, वास्तवमै म स्वयंलाई थाहा छैन कि मेरो उत्पत्ति कसरी भयो। जब मैले मान्छेको शरीरमा प्रवेश गरेँ, मलाई एक खालको आनन्द आयो। मान्छेका रगत, मांसपेशी,
मज्जा र शरीरभित्रका कोमल अङ्गहरूमा घर बनाएर बस्दा मलाई आफ्नै घरमा आए जस्तो भयो। कसैको फोक्सोमा घर बनाएर बसे, बिचराहरू निमोनियाबाट मरे। कसैको मुटुमा घर बनाएर बसे, उनीहरूको हृदयघात भयो। कसैको किडनीमै आसन जमाए, उनीहरूको किडनी फेल भयो। मान्छेको शरीरका ती हरेक कोमल तन्तुहरूमा रमाउँदै गर्दा मलाई हेक्का भएन। आखिर त्यो त मैले उनीहरूको शरीरमा गरेको अतिक्रमण पो रहेछ। त्यो त एउटा जघन्य अपराध पो रहेछ। म नरभक्षी भए, मान्छेको शरीर बिना म बाँच्नै नसक्ने भए। एकपछि अर्को गरेर मैले करोडौं मान्छेको शरीरमा धावा बोले। म त शरीरभित्र रमाइरहेको थिएँ, तर बिचरा मान्छेहरू उकुस मुकुस भइरहेका थिए। म भित्र आराम फर्माइरहेको थिएँ। बाहिर मानिसहरू लकडाउनको पीडा भोगिरहेका थिए। बलिया र रोग प्रतिरोधात्मक क्षमता भएका मानिसहरूसँग म भिड्न सकिरहेको थिइनँ, तर कमजोर मानिसहरू मेरो शिकार भए। कठै कमजोर मानिसमाथि मैले आक्रमण गरे, कठै कमजोर मानिसमाथि मैले आक्रमण गरे। म कति कायर, म कति बदमास। जो होचो उसैको मुखमा घोचो भने झैं जो कमजोर उसैमाथि मैले बहादुरी देखाए। मैले को धनी, को गरिब, को फटा अनि को असल छुट्याउनै सकिन। भ्रष्टहरू उपचार गरेर निको हुन्थे, गरिब र इमान्दार मानिसहरू भटाभट मर्थे। म त मान्छेको रगत र कोशिका खाएर टन्न अघाएर कुम्भकर्णे निन्द्रामा थिए। बाहिर मानिसहरू लकडाउनका कारण खानै नपाएर मरिरहेका थिए। मजदुर, किसान, साना व्यापारीहरूको व्यवसाय र कर्मको सिलसिला चौपट भइरहेको थियो। सारा विश्वको अर्थतन्त्रमा मन्दी छाइरहेको थियो। म चाहिँ पोसिला मासुहरूमा घर बनाइरहेको थिएँ। उता हजारौं मानिसहरू घरबार विहीन भएर सडकमा आएका थिए। धेरैको जागिर खोसियो, धेरैको रोजीरोटी गुमियो। उफ, म चाहिँ नरभक्षी बाघ झैं नयाँ नयाँ मान्छेको शरीर खोज्दै संक्रमणको साम्राज्य फैलाइरहेको थिए। हो, हामी जस्ता भाइरसलाई ठिक पार्ने भ्याक्सिन आऊ अब यो दुर्दशा इतिहासमा पूर्ण विराम लगाऊ। आऊ अब यो दुर्दास्त इतिहासमा पूर्ण विराम लगाऊ। म आत्मसमर्पण गर्न तयार छु। आऊ मलाई गिरफ्तार गर। हे भ्याक्सिन, आऊ मलाई तिम्रो पिंजडामा थुन, ताकि फेरि म मानव जातिलाई सताउन नपाऊँ। हे भ्याक्सिन, म पनि यही परमात्माकै सृष्टि हुँ। परमात्माका अन्य सृष्टि झैं म पनि यो प्रकृतिमा रमाउन चाहन्छु, तर रमाउँदा अरूको हानि नहोस्। विषालु सर्पले त नजिस्काइ डस्दैन, बाघले पनि हत्तपत्त मान्छेको शिकार गर्दैन भने म नदेखिने सानो जीवको यत्रो फुर्ती किन? न म कसैको आँखामा देखिन्छु, न मेरो आगमन बारे कसैले थाहा पाउँछ। राति घरमा पस्ने चोर झैं लुसुक्क मानिसको शरीरमा छिरेर मैले उसलाई बर्बाद पारिरहेको छु। त्यसैले हे भ्याक्सिन, छिट्टै चलाऊ गाण्डीप र मलाई मार। मेरो मृत्यु नै मेरो मुक्ति हो, मेरो सफाया नै मेरो मोक्ष हो। हे भ्याक्सिन, मलाई मोक्षको बाटो देखाऊ। मध्यरातमा 81 हरिभक्त शिवाकोटीको निन्द्रा खुल्छ। रातको त्यस्तै 2 बजिसकेको रहेछ। जान्दा शरीरभरि पसिना आइरहेको रहेछ, तर अचम्म उनमा एक खालको स्फूर्ति छाइरहेको थियो। उनको अवचेतन मस्तिष्कले सायद स्वयं कोरोना भाइरसलाई पुकारिरहेको थियो कि हे भाइरस, जतिसक्दो चाँडो विश्वलाई सताउन छाड। यही अवचेतन मस्तिष्कको मानसिकताको प्रतिफल उनले त्यो रात भाइरसको आत्मसमर्पणको सपना देखेका थिए। के भाइरसमा यस खालको विभेद सम्भव छ? पक्कै छैन। जीव विज्ञानमा मास्टर डिग्री गरिसकेका हरिभक्तलाई थाहा थियो उनले सपनामा देखे झैं भाइरसहरू यति उद्धार कहाँ हुन्छन् र? भाइरसको प्रकृति या वंशाणुगत स्वभाव नै प्राणीहरूमा फैलनु हो। सजीव चिजमा नरहे उनीहरूको अस्तित्व हुँदैन। संक्रमणको मूल कारण नै के हो भने भाइरसहरू निर्जीव वस्तुमा टिक्न सक्दैनन्। त्यसैले लाखौंको संख्यामा उनीहरू एक मान्छेबाट अर्को मान्छेमा सरिरहन्छन्। भाइरस भनेको भाइरस हो। प्रकृतिका 3 तत्व सत्व, तम र रज मध्ये भाइरस तमोगुण भएको जीव हो। यस्तो गुण भएका कोही पनि ठिक हुँदैनन्। जसरी सत्य त्रेता र द्वापर युगमा सत्य या जीवको पक्षमा देवता हुन्थे र असत्य या मृत्युका पक्षमा दानव हुन्थे, त्यसै गरी यो घोर कलियुगमा दानवका रूपमा भाइरस देखा परेका हुन् भन्ने हरिभक्तको विश्लेषण थियो। यदि भाइरस र ब्याक्टेरिया रूपी दैत्य हुँदैनथे भने यो धरतीमा मानिसहरू धेरै रोग लाग्नबाट बच्ने थिए। कुष्ठरोग, क्षयरोग, हेपाटाइटिस, HIV देखि रुगाखोकीसम्म लगाउने तिनै भाइरस हुन्। र ती भाइरस विरुद्ध पहिला सुर असुर युद्ध भएझै मानिसले लडाई लड्दै आएको छ। जसरी एउटा दैत्यलाई परास्त गरिसकेपछि अर्को जन खुङखार दैत्यले इन्द्रको आसन नै डगमगाउने गरी तिनै लोकमा हाहाकार मचाउँछ, त्यसै गरी कोरोना भाइरस रूपी सण्ड मुसण्ड दैत्य धरतीमा देखा परेको थियो, जोसँग लड्न मानिस सकिरहेको थिएन। हरिभक्तकी प्रेमिका त्यही कोरोना रूपी असुरसँग लड्न ल्याबमा भ्याक्सिन रूपी अस्त्र निर्माण गरिरहेकी थिइन् दिल्लीमा। भ्याक्सिनको अवतरण।
अन्ततः भारतमा रहेकी सुस्मिता र विश्वका अन्य वैज्ञानिकहरूको टोली कोरोना विरुद्धको भ्याक्सिन निर्माण गर्न सफल भयो। अक्सफोर्ड विश्वविद्यालयको पहलमा विश्वका 17,000 मानिसमा गरिएको परीक्षणपछि सिङ्गो विश्वले अक्सफोर्ड अस्ट्राजेनिकाले उत्पादन गरेको खोपलाई मान्यता दियो। यो खबरले एसियामा मात्र होइन विश्वमै खुसीको लहर उत्पन्न गर्यो। चीन, रुस, बेलायत लगायतका मुलुकहरूले पनि आफ्नो तर्फबाट भ्याक्सिन उत्पादन गर्न थाले र भारतमा पनि धमाधम भ्याक्सिनको उत्पादन थालियो। विश्वमै प्रभावकारी मानिएको अक्सफोर्ड एस्ट्राजेनिकाको खोप उत्पादन गरी भारतले नेपाल लगायत विश्वका विभिन्न मुलुकहरूमा पठाउन थाल्यो। हरिभक्त टेलिभिजनमा खोपको सुखद खबर सुनेर गदगद भइरहेका थिए। यो खोप अब विश्वव्यापी रूपमा संक्रमणको महामारी रोक्न प्रभावकारी हुने खबर चारैतिर फैलिएपछि त झन् सबैमा खुसियाली छाइरहेको थियो। भारतको औषधि नियामक निकायले अक्सफोर्ड एस्ट्राजेनिकाले विकसित गरेको खोपलाई कोभिसिल्ड नाम दिएर उत्पादन गर्न थाल्यो। यसैगरी भारतकै बायोटेकले उत्पादन गरेको भ्याक्सिनलाई पनि अनुमति दियो। आधा दर्जन ठूला औषधि निर्माण कम्पनी रहेको भारतले विश्वमै 60% खोप उत्पादन गर्दै आएको थियो। त्यसैले भारतबाट विश्वमै खोप उत्पादन भई निर्यातको क्रम सुरु भयो। जीव विज्ञान र विशेष गरी भाइरसमै दक्षता हासिल गरेकी प्यारी सुस्मिता र विश्वका वैज्ञानिकहरूको यो सफलताबाट हरिभक्त हर्षले पुलकित थिए। उनी स्वयं पनि माइक्रोबायोलोजीका विद्यार्थी भएकाले यो उनको पनि रुचिको विषय थियो। आखिर उनले थाहा पाए कि सुस्मिता र उनका सहकर्मीले तयार पारेको भ्याक्सिनले कसरी काम गर्दो रहेछ। कोभिडसिल्ड खोप खासमा चिम्पान्जीबाट निकालिएको सामान्य रुगाखोकीको कमजोर पारिएको भाइरसमा आधारित रहेछ। सो भाइरसलाई कोरोना भाइरस जस्तै बनाइएको रहेछ र त्यसले संक्रमण नगर्दो रहेछ। खोप दिएपछि मानिसको शरीरमा त्यसले रोग प्रतिरोधी क्षमतालाई सक्रिय बनाउँछ, जसले गर्दा एन्टिबडी बन्छन् र तिनीहरू कोरोना भाइरस संक्रमण विरुद्ध लड्छन्। एकजना मानिसलाई यो खोपको 2 मात्रा 4 देखि 12 साताको फरक दिइने र यसलाई 2 देखि 8 डिग्री सेल्सियस तापक्रममा सुरक्षित राख्नु पर्दो रहेछ। केही दिनमै भारतमा उत्पादित खोप नेपाल, भुटान, मालदिप्स, बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान, मरिसस, म्यानमार र ब्राजिलसम्म पुर्याइयो। सुस्मिता र भारतीय वैज्ञानिकहरूको पहलमा भारतमै विकसित खोप कोभिडसिल्ड चाहिँ शरीरमा हालेपछि तत्काल रोग प्रतिरोधी क्षमताको विकास भइहाल्छ र त्यसले कोरोना भाइरस चिनेर त्यस विरुद्ध लड्न थाल्छ। आफ्नी प्राण प्यारीले विश्व मानव सभ्यता नै बचाउन त्यति महान कार्य गरेको कुरामा गदगद भइरहेका हरिभक्तलाई कहिले सुस्मितालाई भेटौँ भइरहेको थियो। झ्याप्प अङ्गालो मारू भइरहेको थियो। ती महान नारीलाई जसले नेपालको पनि नाम राखेकी थिइन्। विश्वमा नेपालीहरू वीर र बुद्धु हुन्छन् भन्ने छाप परिरहेको बेला सुस्मिताले नेपालीहरूको बुद्धिमान, प्रतिभाशाली र सङ्कट पर्दा विश्वलाई बचाउने भूमिकामा पनि उत्तिकै खरो उत्रन सक्छन् भनेर प्रमाणित गरिदिएकी थिइन्। हरिभक्त फेसबुकमा अनलाइन थिए। उनको नजर सुस्मिताको च्याटबक्समा कहिले हरियो रङको अनलाइन थोप्लो देखिएला भनेर अहोरात्र अडिएका थिए। सायद रिसर्च सेन्टरभित्रको कामले होला उनी फेसबुक अनलाइनमा नआइरहेकी थिइन्। एक साँझ अचम्म भयो। करिब 8 बजेतिर सुस्मिता अनलाइनमा देखिन्। हरिभक्तले हत्तनपत्त मेसेज ठोकिहाले, हाई डियर, कङ्ग्रेचुलेसन। ओहो माई डियर हरि, आई मिस यु अलट। सुस्मिताको जवाफ, तिम्रो सफलताबाट म औधी खुसी छु प्यारी। आइसोलेसनबाट डिस्चार्ज भएर आएदेखि मेरो आँखा तिमीलाई हेर्न र भेट्न आतुर छन्। म पनि उत्तिकै आतुर छु प्यारा। हेर न, अस्पतालमा पनि आउन पाइन, दिल्ली बोलाइहाले। रिसर्च सेन्टरभित्र छिरेपछि उतै व्यस्त भइयो। अब तिहारपछि नेपाल आउँदैछु अनि भेटाम्ला। अब त कोरोनाको संक्रमण पनि बिस्तारै कम हुनेछ। विश्वभर खोप वितरण हुँदैछ। 1-2 महिनामै विवाह गर्नुपर्छ ल। सियर डियर, यो 3 महिनाको एक लास जीवनबाट म निराश मात्र होइन, विक्षिप्त नै भइसके। तिमी आयो भने फेरि जीवनमा हरियाली बसन्त छाउनेछ। म प्रतीक्षा गरिरहनेछु प्यारी। म भागेर कहाँ जान्छु र हरि, आइहाल्छु नि। धैर्य गर, धैर्यताको फल मिठो हुन्छ। अब म काममा जानु छ, अहिलेलाई बाई है। हुन्छ प्यारी, बाई, मिस यु। यसरी आफ्नी प्राण प्यारीसँग च्याटमा कुराकानी गर्न पाउँदा खुसीले हरिभक्तको भुइँमै खुट्टा थिएन। विश्वले भ्याक्सिनको सफलता पाएको थियो। हरिभक्तले प्रेममा माया मारिन् कि भनेकी प्यारीले मिठो र प्रेमल भाषामा आफूलाई माया गरेको र चाँडै नेपाल आउन लागेको पाउँदा कुन चाहिँ प्रेमी खुसी नहोला। डियर भ्याक्सिन, कोरोना भाइरसको सफलतापछि नेपालमा पनि 10औं लाख खोप भारतले उपलब्ध गराइसकेको थियो। हरिभक्तका सबै परिवारले त्यो खोप लगाइसकेका थिए, तर हरिभक्तले लगाएका थिएनन्। उनले त प्यारी सुस्मिताकै हातबाट सो खोप लगाउने निधो गरेका थिए।
आफ्नी प्राण प्यारीको समेत संलग्नतामा निर्माण गरिएको खोप उनकै हातबाट लगाउन पाउनुको गौरव उनी गुमाउन चाहँदैनथे। अन्ततः प्रतीक्षाको घडी पनि समाप्त भयो। सुस्मिता नेपाल फर्कने दिन बिहानैदेखि हरिभक्तमा छटपटी भइरहेको थियो। दिउँसो 3 बजे इन्डियन एयरलाइन्सको उडानबाट सुस्मिता काठमाडौँ विमानस्थलमा अवतरण गर्दै थिइन्। हरिभक्त बिहानै उठे, दारी काटे, नुहाएर खाना खाए अनि ज्यानमा अत्तर छर्दै कालो कोट र जिन्स प्यान्ट लगाएर घर बाहिर निस्किए। सुस्मिताको उडान 3 बजे अवतरण हुने भए पनि उनलाई भेट्ने हुटहुटीका कारण हरिभक्त 11 बजे नै निस्किएका थिए। विमानस्थल पुग्दा जामका कारण 12 बज्यो। अब 3 घण्टा बाँकी थियो सुस्मिताको जहाज ल्यान्ड हुन। हरिभक्त हरपल घडी हेरिरहेका थिए। उनका लागि 1 मिनेट पनि घण्टौं जस्तो लागिरहेको थियो। विमानस्थल बाहिरको एउटा क्याफेमा पसेर उनले कफी मगाए। मङ्सिर लागिसकेको थियो र काठमाडौँमा हल्का जाडो सुरु भइसकेको थियो। कोरोनाको आतंक अब मानिसहरूबाट हराउँदै गएको थियो। एउटा नयाँ युग, एउटा नयाँ वसन्त मानव सभ्यतामा सुरु भइसकेको थियो। 4 कप कफी पिइसकेपछि हरिभक्तले घडी हेर्दा 2 बजिसकेको रहेछ। बस अब 1 घण्टा बाँकी। उनमा रोमाञ्च बढ्दै थियो। अब त कोरोनाको कहर पनि हटिसकेको थियो र सुस्मितासँग विवाहमा अब कुनै बाधा रहेन। सुस्मिता आउनसाथ साइत हेरेर मङ्सिरमै विवाह गर्ने करिब करिब पक्का भएकाले हरिभक्त आतुर मुद्रा भावमा प्रतीक्षा गरिरहेका थिए। समय बित्न समय लाग्दो रहेनछ। 2:45 बजे हरिभक्त विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनल भवनतिर लागे र प्रतीक्षा कक्षको कुर्सीमा बसे। केही बेरमै इन्डियन एयरलाइन्सको विमान अवतरित भयो। हरिभक्तका आँखा दिल्लीबाट आइरहेका यात्रुतर्फ केन्द्रित थियो। उनी हेरिरहेका थिए। दिल्लीबाट आएका नेपाली र भारतीय यात्रुहरू धमाधम लगेज घिसार्दै टर्मिनलबाट बाहिरिँदै थिए। तर विमान अवतरित भएको 15 मिनट बितिसक्दा पनि सुस्मिताको अत्तो पत्तो थिएन। हरिभक्तमा अब चाहिँ निराशा घनीभूत हुन थाल्यो। कतै सुस्मिताले ढाँटेकी त होइन, कतै उनी आज नआएको हो कि भन्ने संशय हरिभक्तको मनमा उत्पन्न भयो। दिल्लीबाट आएका सबै यात्रु टर्मिनलबाट बाहिरिए। विमान अवतरण भएको 1 घण्टा बितिसक्यो तर सुस्मिता कतै थिएनन्। हरिभक्तको मन रोयो, आँखामा आँसु रसाए। यो के गरेकी सुस्मिताले? यस्तो निष्ठुरी पनि हुने हो? एउटा प्रेमीको मन यसरी रुवाउने हो? हरिभक्तले मनमनै सुस्मितालाई पुकारे। सुस्मिता जस्ता अनेक नारीहरू विमानस्थलमा यतायता गरिरहेका थिए। ती हरेक अनुहारमा उनले सुस्मितालाई खोज्ने कोसिस गरे तर उनकी प्यारी सुस्मिता विमानस्थलमा कतै थिएनन्। बिचरा हरिभक्त निराश मन लिएर लामो सास तान्दै विमानस्थलकै एउटा कुर्सीमा बसे। केही बेर अघिसम्मको उल्लास र खुसी एकाएक हराइरहेको थियो। मणि हराएको सर्पझै उनी विषादले भरिए। सरप्राइज! एक्लै टोलाएर कुर्सीमा बसिरहेका हरिभक्तलाई पछाडिबाट कसैले आँखा छोपिदियो। हरिभक्त आत्तिए। आँखा छोप्ने हातहरू छामे। हातका ती चुरा, औँलाको औँठी अनि चिरपरिचित सुगन्ध। सुस्मिता, तिमीले त मेरो झन्डै ज्यान लिए कि? कहाँ थियो यति बेरसम्म? हरिभक्तले भने। सुस्मिता दुवै हात झिकेर हरिभक्त अगाडि ठिङ्ग उभिन्। उनले जिन्स प्यान्ट र सानो रातो ज्याकेट लगाएकी थिइन्। मुसुक्क हाँस्दै उनले भनिन्, म त हिजै आएको, तिमीलाई सरप्राइज दिउँ भनेर आज आउँदैछु भने कि? तिमी घरबाट एयरपोर्ट जाँदा म पनि पछ्याउँदै आएकी थिए। तिमी क्याफेमा बसेर कफी खाइरहँदा म पनि त्यही कुनामा थिएँ। तिमी एयरपोर्टको टर्मिनलमा पुग्दा म पनि पछि पछि आएकी थिएँ। मैले देखेँ तिमी मलाई कति माया गर्दा रहेछौ भनेर। मेरो प्रतीक्षामा तिम्रो छटपटीलाई मैले नजिकबाट निहाले डियर। आई एम सरी, आई लभ यु भेरी मच। यति भन्दै सुस्मिताले हरिभक्तलाई अङ्गालो मारिन्। हरिभक्त पनि भावुक भइहाले। अनि निराशाका आँसु खसेको थियो, अब खुसीको आँसु खस्यो। दुवै घर फर्किन ट्याक्सी चढे। बाटोमा मिठा मिठा गफ र जिस्किने क्रम चलिरह्यो। अब त विवाह हुने भयो, माइतबाट के दाइजो ल्याउँदैछौ त? हरिभक्तले ठट्टा गरेर सोधे। यत्रो विश्व प्रख्यात केटी सँगै आउने भएपछि तिमीलाई के चाहियो? सुस्मिताले भनिन्। महाभारतमा पाँचाल नरेश द्रौपदले पुत्री द्रौपदीलाई पाण्डवहरूका साथ हस्तिनापुर विदा गर्दा 1000 हात्ती, 10,000 रथ, 5,000 दासी, 10,000 गाई र सुन र चाँदीका असंख्य भाँडाहरू दाइजो दिएका थिए। केही न केही दाइजो त चाहिन्छ है? हरिभक्तले जिस्काउन छाडेनन्। त्यही भएर त त्यत्रो महाभारत भयो। के तिमी यो कलियुगमा फेरि अर्को महाभारत युद्ध रचाउन चाहन्छौ मेरो कृष्ण? सुस्मिताले भनिन्। तिम्री बहिनी पनि सँगै ल्याउने हो कि? हरिभक्तले फेरि ठट्टा गरे। अहो, सालीलाई पनि एकसाथ भित्र्याउने सुर? खुबै आवली तिमी बुढासँग मेरी तरुणी बहिनी। सुस्मिताले भनिन्। साँच्चै सुस्मिता, महाभारतको त्यो हस्तिनापुर राज्यमा त्यो बेला कति जनसङ्ख्या थियो? दरबार नै कत्रो थियो? त्यो राज्यमा दास दासीहरू त पहिले थिए होलान्। दाइजोमा लगेका 5,000 दासी, त्यत्र हात्ती, 10,000 रथ कहाँ राखे होलान्?
कुरुक्षेत्रमा 18 अक्षौणी सेनाबीच लडाई भएको रे। कृष्णकै नारायणी सेना कति थिए कति। कुरुक्षेत्र कत्रो होला? पुरै भारत नै हो कि या त्यो पुरै धरतीमा भएको युद्ध थियो? हरिभक्तले विचारलाई अन्यत्र मोडे। खै क्या हो मलाई थाहा छैन यस्ता कुरा। विश्वका यत्र अर्बौं मान्छेलाई सानो देख्दै नदेखिने कोरोनाले तर्सायो। सेनाका के कुरा गर्छौ? सुस्मिताले भनिन्। यस्तै कुराकानी गर्दै उनीहरू घर पुगे, जहाँ उनीहरूको नयाँ दाम्पत्य जीवन प्रारम्भको तयारी हुँदै थियो। भोलिपल्ट सुस्मिताले घरमा आएर हरिभक्तलाई कोरोना विरुद्धको भ्याक्सिन लगाइदिन्। प्यारीले लगाइदिएको खोप हरिभक्तका लागि कोरामिन सहर थियो। कोरोना विरुद्धको कोरामिन होइन, प्रेमको कोरामिन। एक सातापछि मङ्सिर 10 गतेको साइतमा हरिभक्त र सुस्मिताको विवाह भयो। कोरोना भाइरसका कारण रोकिएको उनीहरूको प्रणय प्यासले महासागर फेला पार्यो। सुस्मिताले नास्टमा जागिर पाइन्। हरिभक्तले त्रिविवीमा माइक्रोबायोलोजी पढाउन थाले। दुवैको दाम्पत्य जीवनमा खुसीको बहार आयो। एक दिन रात्रि भोजनपछि शयन कक्षमा हरिभक्त र सुस्मिता कुराकानी गरिरहेका थिए। सुस्मिताले भनिन्, भ्याक्सिनका कारण अब विदेशबाट कोरोनाको प्रकोप बिस्तारै हट्दैछ। कोरोनाको प्रकोप बिस्तारै हट्नेछ। भाइरस सखाप हुनेछ। आहा डियर भ्याक्सिन, तिमी धन्य छौ। हरिभक्तले सुस्मिताको निधारमा चुम्बन गर्दै भने, प्यारी डियर भ्याक्सिन त मेरो लागि तिमी हौ। म कसरी भ्याक्सिन? सुस्मिताले लाडिँदै सोधिन्। अनि हरिभक्तले प्रेमको महान महत्त्व झल्काउँदै भने, हेर प्यारी, यो धरतीमा यसअघि पनि अनेकौं भाइरसहरू आए। तिनलाई तह लगाउन भ्याक्सिनहरू पनि आविष्कार भए। आउँदा दिनमा फेरि पनि कोरोना भन्दा शक्तिशाली र प्राणघातक भाइरसहरू देखिनेछन् र मानिसले फेरि पनि भ्याक्सिनको खोज गर्नेछ। तर प्रेम एउटा यस्तो भ्याक्सिन हो जसले गर्दा मानव सभ्यता आजसम्म टिकेको छ। जब म कोरोना भाइरस लागेर आइसोलेसनमा थिएँ, मलाई तिम्रै प्रेमले बाँच्न प्रेरित गरिरह्यो। सारा विश्व कोरोना कहरबाट थिलो भएको बेला यही प्रेम, सद्भाव र पारस्परिक सहयोग त थियो अचुक भ्याक्सिन। यही प्रेमले त विश्वका मानिसलाई बाँधेर राख्यो र कोरोनासँग लड्न प्रेरित गर्यो। यदि यो प्रेमको डियर भ्याक्सिन हुँदैन थियो भने मानिस पागल भइसक्थ्यो। हरिभक्तको कुराले सुस्मिता भावुक भइन् अनि लाडिँदै भनिन्, उसो भए प्रेमको भ्याक्सिन कहाँ हुन्छ त? हरिभक्तले प्यारीलाई अँगालो मार्दै भने, मेरो देब्रे छातीमा छाम त। हो त्यहाँ जुन ढुकढुक गरिरहेको मुटु छ नि, त्यही हुन्छ प्रेमको भ्याक्सिन। अनि यो हृदय रूपी बक्सामा डियर भ्याक्सिन हुँदैन थियो भने तिमीलाई देख्न साथ यो किन अलि बढी ढुकढुक गर्छ त? प्रेमको भ्याक्सिन लगाउने सौभाग्य सबैलाई त हुँदैन होला, सुस्मिताले भनिन्। प्रेमको भ्याक्सिन लगाउनै पर्दैन, यो सबैको हृदयमा हुन्छ। बस यो भ्याक्सिनलाई एक्टिभ गराउने मात्र हो। हामी मानवले एकले अर्कालाई विराट प्रेमको भावले हेर्न थाल्यौँ भने यो भ्याक्सिन स्वतः सक्रिय हुन्छ र हाम्रो नसामा दौडन थाल्छ। प्रेमको भ्याक्सिनले सद्भाव, भाइचारा र मैत्री जगाउँछ। जब प्रेमको भ्याक्सिन सक्रिय हुन्छ तब क्रोध, घृणा, राग र द्वेषका भाइरसहरू आफै हराएर जान्छन्। हामी मान्छेले सक्रिय गराउनु पर्ने असली भ्याक्सिन भनेकै यही प्रेमको भ्याक्सिन हो प्रिय। हरिभक्तले यति भनिसकेपछि दुवै दाम्पत्य प्रणयको अँगालोमा बाँधिन्छन्। 1 वर्षपछि हरिभक्त र सुस्मिताबाट एउटा बालकको जन्म हुन्छ। न्वारन गर्ने पण्डितले उनको नाम शङ्कर नारायण राखिदिन्छन्। तर हरिभक्तले बालक हातमा बोकेर भन्छन्, मेरो छोराको नाम शङ्कर नारायण होइन, डियर भ्याक्सिन राख्नुपर्छ। डियर भ्याक्सिन? मान्छेको नाम पनि डियर भ्याक्सिन? सुस्मिताले विरोध जनाउँछिन्। सुन प्यारी, जसरी भ्याक्सिनले विषाक्त भाइरस नाश गर्छ या सङ्क्रमण हुनबाट रोक्छ, त्यसै गरी हाम्रो छोरा पनि यो धरतीमा भ्याक्सिन भएर खराब प्रकृति विरुद्ध लड्नेछ र असल प्रकृतिको पक्षमा खडा हुनेछ, हरिभक्तले भने। सुस्मितालाई अझै पनि छोराको नाम भ्याक्सिन राखेको मन परिरहेको थिएन। श्रीमतीको मुहार ठुस्स परेको देखेपछि हरिभक्त भन्छन्, हेर तिमी पनि वैज्ञानिक, म पनि वैज्ञानिक। वैज्ञानिकका सन्तानको नाम पनि वैज्ञानिक शब्दबाटै राख्दा के फरक पर्छ र? यतिकैमा सुस्मिताकी बहिनी अर्थात् हरिभक्तकी साली बोल्छिन्, भिनाजुको कुरा त ठिकै हो। के यो धरतीमा जन्मिएका मानिसहरूको नाम सधैँ राम, हरि, सतीश, सुरेन्द्र, सुमन, विवेक, पुष्प, बाबुराम, हरिबहादुर मात्र राख्नुपर्छ भन्ने छ र? नयाँ युगमा नौलो नाम पनि त राख्न सकिन्छ। मलाई त बाबुको नाम डियर भ्याक्सिन ठिकै लाग्यो। यति भन्दै साली नानीले हरिभक्तको हातबाट छोरालाई बोकेर गालामा मोही खाँदै भन्छिन्, मेरो प्यारो डियर भ्याक्सिन। ल बाबुको नाम डियर भ्याक्सिन नै भयो, कम्तीमा भ्याक्सिन अघि डियर त छ, सुस्मिताले भनिन्। कोरोना कहरलाई सिर्जना गरेको एउटा सङ्कट यसरी डियर भ्याक्सिनको आगमनसँगै समाप्त भयो। पृथ्वी ग्रहमा मानिसहरू फेरि रमाउँदै, हाँस्दै, नाच्दै आफ्नो कर्ममा लीन रहे। समाप्त। धन्यवाद।